हुँदै आएको यस ल कुरा गरौँको 9औं श्रृङ्खलामा म आचल लोहनी यहाँहरूलाई स्वागत गर्दछु। काठमाडौँ युनिभर्सिटी स्कुल अफ लको 5औं वर्षमा अध्ययनरत छात्रा म आज यस कार्यक्रमको लागि मोडरेटरको रूपमा उपस्थित छु। आजको हाम्रो विषय निकै समय सान्दर्भिक छ। कोभिड एन्ड कन्ट्र्याक्ट, फोर्स मजोर और फ्रस्ट्रेसन। यस विषयमा हामी अहिलेको कोभिडको विषम परिस्थितिमा विभिन्न करारीय दायित्वहरूको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। यस विषयमा थप प्रकाश पारिदिनु हुनको लागि मसँग आज यस कार्यक्रममा सब्जेक्ट म्याटर र लिगल एक्सपर्टको प्यानल रहेको छ। यसै क्रममा आजको प्यानलिस्टहरूलाई मैले परिचय गर्न चाहे। हामीसँग मिस्टर शुभन राज आचार्य हुनुहुन्छ। उहाँ गोर्खा कोर्पोरेट ल एन्ड रिसर्च सेन्टरमा एडभोकेट हुनुहुन्छ। उहाँले अटोर्नीको रूपमा ल प्र्याक्टिस गर्दै आएको 31 वर्ष भइसकेको छ। सुप्रिम कोर्टको बार एसोसिएसनको सेक्रेटरी पनि उहाँ हुनुहुन्छ। त्यसै गरी हामीसँग मिस निशा बानिया हुनुहुन्छ। उहाँ जेन्युइन लिगल कन्सल्टेन्सी एन्ड एडभोकेसी प्राइभेट लिमिटेडमा एडभोकेट र ह्युमन राइट्स लयर हुनुहुन्छ। अटोर्नीको रूपमा 19 वर्षदेखि उहाँले ल प्र्याक्टिस गर्दै आउनु भएको छ। र अन्तिममा हामीसँग मिस्टर सेमन्त दाहाल हुनुहुन्छ। अभिनव ल च्याम्बर्समा पार्टनर र एडभोकेट दुवै हुनुहुन्छ। अटोर्नीको रूपमा रहनु भएको 10 वर्ष भइसकेको छ। यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। धन्यवाद। यस कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउने क्रममा म मेरो प्रश्नहरू राख्न चाहन्छु। हामीलाई फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरूको हाम्रो प्यानलिस्टहरूको लागि केही प्रश्न भएमा कमेन्ट बक्समा लेखिदिनु होला। मेरो पहिलो प्रश्न सेमन्त सरलाई। सर सुरु गरौँ? सुरु गरौँ। थ्यांक यू। हस्। कानुनको भाषालाई सरल बनाउँदै फोर्स मजोर र फ्रस्ट्रेसनलाई कसरी व्याख्या गर्न सकिन्छ? यी दुवैलाई के कानुनी आधारले भिन्न गराउँछन्? धन्यवाद आचार्यजी फर द क्वेशन्स। सर्वप्रथम त यो मलाई जुन मेरो अड्डाले अर्गनाइज गरेको र यो आज आयोजना गरेको यो प्रोग्राममा यो अनलाइन सेसनमा सहभागी गराउन र सहभागी हुन पाउँदाखेरि म अत्यन्तै प्रसन्न छु र मेरो अड्डाप्रति धेरै आभारी पनि छु। अब म सिधै प्रश्न जुन गर्नुभयो त्यो प्रश्नलाई नै केन्द्रितमा रहेर केही कुराहरू राख्न चाहन्छु। र सुरुवातमा मलाई लाग्छ यो कोभिड-19 को परिस्थितिमा त्यति म प्रवेश गर्न चाहदिनँ र जहाँ प्रश्न जुन थियो फोर्स मजोर र फ्रस्ट्रेसनको भिन्नता र व्याख्या कसरी गर्न सकिन्छ भन्नेमा छोटकरीमा आफ्नो कुरा राख्न चाहन्छु। फोर्स मजोर भनेको एज सच यसको सुरुवाती यसको जेनेसिस चाहिँ फोर्स मजोरको चाहिँ खास भन्ने सिभिल लमा हो र यता फ्रस्ट्रेसनको चाहिँ कमन लमा हो। त्यस कारण यसको दुईटैको जेनेसिस अलिकति फरक छ। तर अहिले आएर दुईटा यति धेरै अस्मोसिस भएर एकअर्कासँग परिपूर्ति हुन थालिसकेका छन् कि कन्सेप्टहरू अलिकति दुईटाको कसरी कार्यान्वयन हुन्छन् र कसरी दुईटा कन्सेप्टहरू अगाडि बढ्छन् कहिलेकाहीँ कन्फ्युजनहरू आइरहेको अवस्था नै छ। फोर्स मजोरलाई कसरी परिभाषा गर्ने भन्दाखेरि फोर्स मजोरलाई पहिला सुरु परिभाषा गर्दाखेरि फोर्स मजोर भनेको नेपालीमा यसको शाब्दिक यसको अर्थ यसलाई ठ्याक्कै यसलाई मिल्ने पर्यायवाची शब्द एकदम लिटरल ट्रान्सलेसन भेटिने शब्द छैनन् हैन। हामीले कहिलेकाहीँ फोर्स मजोरलाई अब घाउ बाहिरको परिस्थिति पनि भन्छौँ नेपालीमा, कहिलेकाहीँ अप्रत्याशित घटना पनि भन्छौँ। तर ठ्याक्कै यही शब्द चयन गर्दाखेरि कुन शब्द ठिक हुन्छ भन्ने कुरा चाहिँ क्ल्यारिटी छैन अहिलेसम्म। अनि हामी त्यो भएर कुनै पनि शब्द यो नै ठिक हो भन्ने कुरामा हामी निष्कर्षमा पुग्ने अवस्था छैन। तर फोर्स मजोरलाई अब शब्दमा नगएर कस्तो खालको कन्डिसन र कस्तो खालको निश्चित कारकहरूले गर्दा फोर्स मजोर सूचना हुन्छ भन्ने कुरामा अलिकति फोकस गरौँ। पहिला सुरु त एउटा घटना घट्नुपर्छ र त्यो घटना चाहिँ पक्षहरू जुन करारका पक्षहरू छन् उनीहरूले त्यो घटनाको यथोचित नियन्त्रणभन्दा बाहिर गएको अवस्था हुनुपर्छ। भन्नाले त्यो घटना चाहिँ पक्षहरूको यथोचित नियन्त्रणभन्दा बाहिरको हुनुपर्छ। त्यस्तै त्यो घटनाले गर्दा उनीहरूले त्यो पक्षले आफ्नो दायित्व पुरा गर्न नसक्ने अवस्था सृजना भएको हुनुपर्छ। र साथै त्यो घटना न्यूनीकरण गर्न पक्षले केही कदम चालेको पनि हुनुपर्छ र त्यो घटना चाहिँ आफै पक्षको कुनै करारको उल्लङ्घनबाट सृजना भएको हुनुपर्छ। यी चारवटा परिधिभित्र हामी फोर्स मजोरलाई परिभाषा गर्न सक्छौँ। र हाम्रो कानुनले फोर्स मजोरलाई मान्यता दिएको छ कि छैन भन्ने अर्को एउटा प्रश्न आउँछ। त्यो फेरि अलिकति फिलोसफिकल प्रश्न होला। तर सरसर्ती हेर्दाखेरि हाम्रो कानुनको यो जुन देवानी संहिता छ, देवानी संहिताको दफा
513 जहाँ संयोगी करारको कुरा हुन्छ र कुनै घटना घटेमा कस्तो हुने, करारको परिपालना कसरी अगाडि बढ्ने भन्ने कुराहरू छन्। 513 ले अलिकति टेक्न खोजेको कि फोर्स मेजरलाई भन्ने सम्म इङ्गित गर्न सकेको हुनसक्छ, तर फोर्स मेजरलाई टेक्ने कानुनी आधार छैन। त्यही भएर फोर्स मेजर भनेको कानुनबाट सिर्जना हुने विषय होइन र करारबाट सिर्जना हुने विषय। भन्नाले मैले पार्लियामेन्टले पास गरेको लबाट सिर्जना हुने विषय चाहिँ होइन, तर करारको थ्रुबाट सिर्जना हुने खालको विषय भयो फोर्स मेजर भनेको। त्यहाँबाट अब सुरु गर्यो र यता अब फोर्स मेजरलाई छोडेर फ्रस्ट्रेसनमा आउँदाखेरि चाहिँ कसरी फ्रस्ट्रेसनलाई परिभाषा गर्ने भन्ने कुराहरू आउला। फ्रस्ट्रेसनलाई परिभाषा गर्दाखेरि दुईटा ल्याटिन टर्म हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको प्याक्स एन्ड सर्भान्टा भनेको के हो भने एग्रिमेन्ट टु बी केप्ट, पक्षले कुनै पनि सम्झौताको गुड फेथमा त्यो दायित्वहरू पुरा गर्नुपर्छ भन्ने हो प्याक्स एन्ड सर्भान्टाको प्रिन्सिपल। तर प्याक्स एन्ड सर्भान्टाकै फेरि के हुन्छ, त्यसको एक्सेप्सनहरू हुनसक्छ। त्यसको एउटा मुख्य एक्सेप्सन भनेको फेरि ल्याटिन टर्म छ एउटा, त्यसलाई हामी के भन्छौँ भने रेबस स्ट्यान्टिबस भन्छौँ। त्यो ल्याटिन टर्मको मतलब चाहिँ के हो भने एउटा प्रत्याशित घटना गरेर परिस्थितिमा आधारभूत परिवर्तन आयो भने त्यो प्याक्स एन्ड सर्भान्टाको जुन एग्रिमेन्ट टु बी केप्ट भन्ने प्रिन्सिपल छ, त्यो प्रिन्सिपलबाट अलग्गिएर दायित्व पुरा नगरे पनि हुन्छ कि भन्ने एउटा कन्सेप्टले काम गर्छ त्यहाँ। त्यस कारणले फ्रस्ट्रेसन भनेको चाहिँ फेरि के भनेर बुझ्नु पर्यो भने यो चाहिँ कमन लको थ्रु सुरुमा जजमेन्ट हुँदै र पछि अहिले कानुनमा पनि कानुनमै फ्रस्ट्रेसन भनेको के हो भन्ने कुरा इङ्गित गर्दै र लेखिँदै आएको एउटा स्ट्याट्युटरी प्रोभिजन हो फ्रस्ट्रेसन भनेको। अघि मैले करारलाई फोर्स मेजरलाई कसरी भने करारबाट सिर्जित टुल हो भने फ्रस्ट्रेसन भनेको चाहिँ कानुनद्वारा सिर्जित एक किसिमको अवस्था हो र दुईटैको प्रयोग र दुईटै कुरा अवस्थामा प्रयोग हुनसक्छ भन्ने कुरामा अलिकति म पछि प्रकाश पार्छु। र सुरुमा यो दुईटाको कन्सेप्चुअल कुराहरूमा अलिकति मैले कुरा राखेर एउटा मात्रै कुरा के थप्छु भने फ्रस्ट्रेसनमा जानुभन्दा अगाडि फ्रस्ट्रेसनमा जाँदाखेरि चाहिँ पार्टी र पक्षले त्यो जुन घटना घट्दैछ त्यो घटनालाई फोर्सी गरेको हुनु हुँदैन। त्यो फोर्सी गराएको छ भने त्यो फोर्सीलाई कसरी मिटिगेट गर्न सक्छु भन्ने कुराको परिकल्पना गरेको हुनु हुँदैन। त्यसपछि मात्रै फ्रस्ट्रेसनको प्रोभिजन्सहरू लागू हुन सक्छ। र फ्रस्ट्रेसनलाई चाहिँ हाम्रो कानुनले पनि प्रष्टसम्म रेकगनाइज गरेको छ र 531 देवानी संहिताको 531 मा फ्रस्ट्रेसनको अवस्थाहरू के हुन सक्छ, इम्पोसिबिलिटी अफ परफर्मेन्सको अवस्थाहरू के हुन सक्छ भन्ने कुरा चाहिँ फ्रस्ट्रेसनलाई 531 ले अलिकति परिभाषा गरेको अवस्था छ। यति नै राख्दै म अरू कुरा थप्नु पर्यो भने पछि म थप्ने छु। धन्यवाद। थ्याङ्क यू सो मच सर। अब नेक्स्ट क्वेसन चाहिँ मैले निशा म्यामलाई राख्न चाहे। म्याम, कुनै पनि करार गर्दाखेरि करारमा फोर्स मेजर दफा उल्लेख गर्नु आवश्यक छ वा छैन र कुन अवस्थामा फोर्स मेजर र कुन अवस्थामा फ्रस्ट्रेसन अफ कन्ट्र्याक्ट भनेर चाहिँ बुझ्न सकिन्छ? सबैभन्दा पहिला त यहाँहरूलाई धेरै धन्यवाद यो कार्यक्रम राख्नु भएकोमा। यसमा चाहिँ हामीले र त्यसमा पनि हामीलाई इन्भिटेसन गर्नुभएकोमा धेरै खुसी लागेको छ। अहिलेको समय र सन्दर्भमा वास्तवमै कोभिडको कारणले इम्प्लोइमेन्ट कन्ट्र्याक्टहरूको अथवा अरू कुनै कन्ट्र्याक्टहरूको अवस्था जस्तै सरकार र सार्वजनिक संस्थानहरू बीच अथवा कुनै निकायहरू बीच अथवा प्राइभेट एजेन्सीहरू बीच विभिन्न सेक्टरहरूमा चाहिँ एग्रिमेन्ट भइरहेको त्यो एग्रिमेन्टको अवस्था के हुने, त्यो एग्रिमेन्टलाई चाहिँ यो थ्योरिटिकल एस्पेक्टबाट हामीले कसरी व्यवस्थापन अथवा डिफाइन गर्न सकिन्छ भन्ने कुरा जुन फोर्स मेजर र फ्रस्ट्रेसन अफ कन्ट्र्याक्टको विषयमा चाहिँ यहाँले कुराहरू उठाउनु भएको छ, त्यो अत्यन्तै सान्दर्भिक छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मैले यो फोर्स मेजर्सको कुरा गरिरहँदाखेरि यो यस्तो अवस्था हो जसमा चाहिँ एक्स्ट्रा अर्डिनरी अवस्था, जस्तै अहिले हामी प्राकृतिक विपत्ति वा महामारीको अवस्था, अहिलेको अवस्थालाई हामीले महामारीको अवस्था भन्न सक्छौँ। तर हाम्रो धेरै कानुनहरूमा के व्यवस्था छैन भने महामारीको सन्दर्भमा व्यवस्था छैन। तर हाम्रो के व्यवस्था छ भन्दाखेरि एक्स्ट्रा अर्डिनरी कन्डिसन उपस्थित हुन सकेमा अथवा अप्रत्याशित कुनै घटना घटेमा अथवा अप्रत्याशित त्यो सम्झौताहरूको पालना गर्न नसक्ने परिस्थिति सृजना भएमा, जस्तै करारकै भाषामा चाहिँ हामीले के भन्दछौँ भने काबु बाहिरको परिस्थितिमा परेमा अथवा कुनै प्रकारले दुवै पक्षले चाहिँ करारको पालना गर्ने परिस्थिति नभएको अवस्थामा आपसी सहमतिबाट गर्न सकिने भनेर जुन व्यवस्थाहरू राखिएका छन्, यो कुरालाई अहिले हामी
सापट्टि लिनुपर्ने अवस्था छ, किनभने हामी चाहिँ यति हेबिचुअल भइसकेका छैनौँ कि महामारीसँग अथवा प्राकृतिक विपत्तिको विषयमा पनि हामीले पनि अहिले नेपाल सरकारले निर्णय गर्दा पनि 2020 सालको कानुनलाई 22 सालको कानुनलाई चाहिँ साभार गरेर नेपाल सरकारले महामारी सम्बन्धी निर्णयहरू गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो सम्झौता गर्दा पनि हामीले चाहिँ काबु बाहिरको परिस्थिति अथवा दुवै पक्षको सहमतिमा चाहिँ आपसी सम्झौता चाहिँ बुँदाहरू थपघट गर्न सकिने व्यवस्था भनेर हामीले राखेका हुन्छौँ सम्झौतामा। त्यो सबै खालको सम्झौतामा छन्। त्यसले गर्दाखेरि फोर्स मेजरका कुराहरू भनेरै शब्दमा नराखे पनि भाषामा चाहिँ त्यो कुराहरू परिराखेकै अवस्था चाहिँ छ। यसमा चाहिँ अब अर्को फ्रस्ट्रेसन अफ कन्ट्र्याक्ट चाहिँ कति बेला हुन्छ भन्दाखेरि यसमा चाहिँ अब अघि उहाँले पनि सेवन्तजीले पनि केही कुरा दफाको कुरा राखिसक्नु भएको छ होइन। त्यो कन्डिसनल कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो कन्डिसनल कुराहरू र यसको चाहिँ अब कुन प्रकारको कन्ट्र्याक्ट हो त्यो प्रकारको चाहिँ कन्डिसन टर्म एन्ड कन्डिसन हुन्छ होइन। जस्तै तपाईँको सरकार र प्राइभेट एजेन्सी बिचको कन्ट्र्याक्ट हो अथवा सरकारको बिचको कन्ट्र्याक्ट हो अथवा कुनै रोजगारदाता र श्रमिकको बिचको कन्ट्र्याक्ट हो अथवा कुनै लिज एग्रिमेन्ट हो के व्यक्ति बिचको अथवा संस्था बिचको प्राइभेट एजेन्सीहरू बिचको यसको आधारमा चाहिँ यसको व्याख्या गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ यसमा चाहिँ। हस्, थ्याङ्क यू सो मच म्याम। शुभन सर, अर्को क्वेसन मैले हजुरसँग राख्न चाहे। नेपालमा फोर्स मजोर क्लजसँग सम्बन्धित कस्ता कस्ता कानुनी प्रश्नहरू चाहिँ अदालतसम्म आइपुगेका छन् अहिलेसम्म हामीले प्याटर्न हेर्दाखेरि, अनि यसलाई अन्तर्राष्ट्रिय अदालतहरूले कसरी व्याख्या गरेका छन्? अनि पहिला पनि सर र म्यामले भनिसक्यो, अब छोटकरीमा चाहिँ हजुरको बुझाइमा चाहिँ फोर्स मजोर र फ्रस्ट्रेसनको भिन्नता एकदम छोटकरीमा बताइदिनुहोस् न। थ्याङ्क यू आचलजी। सर्वप्रथम म मेरो अड्डा र यो संस्थासँग आबद्ध साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँसम्म यो आजको विषयसँग सम्बन्धित इस्युजमा नेपालको अदालतहरूमा कसरी प्रवेश गर्छन् प्रश्नहरू भन्ने कुरा, इस्युहरू भन्ने कुरा आयो। नेपालको अदालतहरूमा चाहिँ यो फोर्स मेजरको इस्युलाई लिएर खासै त्यस्तो इस्यु त पनि गरेको छैन। तर आउँदाखेरिमा करारका पक्षहरूले जुन मूल्य हुन्छ कन्ट्र्याक्चुअल अब्लिगेसन अनुसार पे गर्नुपर्ने जुन एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ बढाइदिन पर्यो। अब यो भाउ बढेर गयो भन्ने एउटा क्वेसन छ। अर्को भनेको समयावधि थप गरी पाऊँ, यो चाहिँ फोर्स मेजरको कारणले करार चाहिँ परिपालना गर्न सकिएन, परिपालना गर्न असम्भव भएको कारणले यो फोर्स मेजरको प्रिन्सिपललाई चाहिँ अप्लाई गरी पाऊँ भन्ने खालको यस्तो एक दुईवटा इस्युहरूलाई छोएर चाहिँ अदालतमा पनि गरेका छन्। तर अझ म के कुरा जोड्न चाहन्छु भने अदालतसम्म आइपुग्दैनन्। यो स्पेसियल्ली नेपालमा अझ सेमन्तजीलाई पनि थाहा छ, यो हाइड्रोपावर सेक्टरमा अनि यो निर्माण व्यवसायसँग सम्बन्धित प्रोजेक्टहरूमा चाहिँ यो कन्ट्र्याक्चुअल अब्लिगेसनहरू शर्तहरू राख्दाखेरिमा फोर्स मेजर क्लज राख्ने गरिन्छ। र त्यसरी फोर्स मेजर क्लजहरू राख्दाखेरिमा इफ इन केस एनी dispute will be arise in the future, it can be settled through the arbitration भनेर राखेकै हुन्छ। त्यहाँ dispute settlement mechanism चाहिँ त्यहाँ अलरेडी त्यहाँ राखिएको हुन्छ। त्यसैले यो मुद्दा अदालतमा नगइकन पहिला मध्यस्थतामा जान्छ। त्यो मध्यस्थताबाटै कतिपय विवादहरू समाधान हुने, मेलमिलाप हुने। जस्तो फर इक्जाम्पल मैले पनि यो एउटा बुटोल पावर कम्पनी लिमिटेड अन्तर्गतै एउटा खुदी हाइड्रो पावर कम्पनी लिमिटेडको मुद्दा हेर्ने अवसर पाएको थिएँ 10-15 वर्ष अगाडि। त्यो मुद्दा चाहिँ के थियो भन्दा खुदी खोलामा निर्माण अवधिकै क्रममा फ्लड आयो, बाढी आयो। बाढी आएपछि समयमा तोकिएको समयावधिमा त्यो प्रोजेक्ट सम्पन्न हुन सकेन। प्रोजेक्ट सम्पन्न हुन नसकेपछि एनइए नेपाल विद्युत प्राधिकरणसँग भएको सम्झौता अनुसार उसले तोकेको समयावधिभित्रमा चाहिँ उसले आफ्नो प्रोजेक्ट चाहिँ कम्प्लिसन गर्न सकेन, अथवा राष्ट्रिय ग्रिडमा चाहिँ नै उसले जोड्न पाएन विद्युत प्राधिकरणले, नेपाल विद्युत प्राधिकरणले। त्यति भएपछि के गर्यो त भन्दा
खुदी हाइड्रो पावरलाई चाहिँ नि हर्जाना तिर्नुपर्छ तैँले भनेर चाहिँ पत्रकार थियो। तैँले हर्जाना तिर्नुपर्छ, समयमा चाहिँ नि यो प्रोजेक्ट सम्पन्न नगरेको कारणबाट राष्ट्रलाई पनि नोक्सानी भयो र हाम्रो यो एकोर्डिङ टु द कन्ट्र्याक्ट पनि हाम्रो चाहिँ नि यो पर्फर्मेन्स हुन नसकेका कारणबाट चाहिँ हर्जाना तिर्नुपर्छ भनेर चाहिँ नि उसले परिपत्र गर्यो। त्यो गरेपछि खुदी हाइड्रो पावर चाहिँ मुद्दामा गयो, मध्यस्थ नियुक्ति गरियो र त्यो मध्यस्थ ट्राइब्युनल सेटअप भएपछि खुदी हाइड्रो पावरको तर्फबाट मैले प्लिड गर्ने मौका पाएको थिएँ। त्यसमा स्पेसल्ली फोर्स मेजर क्लज नै त्यसमा उठान गरिएको थियो। फ्लड आएको कारणले प्रोजेक्ट कम्प्लिसन हुन सकेन। प्रोजेक्ट कम्प्लिसन हुन नसके हुनाले यो फोर्स मेजर क्लज चाहिँ नै अप्लाई हुनुपर्छ, हामीले त्यसको सुविधा पाउनुपर्छ भनेर करार ऐन 2056 यो खारेजी भइसकेको करार ऐन 2056 को दफा 79 चाहिँ को सुविधा हामीले पाउनुपर्छ भनेर त्यो दाबी रहेको थियो। त्यो दाबी वास्तवमा त्यो ट्राइब्युनलले चाहिँ नि त्यो हर्जाना तिर्न नपर्ने गरेर नै फैसला गरेको छ, अवार्ड चाहिँ डेलिभर गरेको छ। यहाँलाई मैले इक्जाम्पल भन्नुपर्दा त्यसपछि आएर 2-4 वटा मैले मुद्दाहरू मिलापत्र गराएँ, हाइड्रो पावरकै मुद्दाहरू हो। फोर्स मेजर क्लजको इस्युलाई लिएर मुद्दाहरू पर्ने गरेका छन्। अदालतसम्म चाहिँ जाने गरेको छैन, तर ट्राइब्युनल आर्बिट्रल ट्राइब्युनलसम्म चाहिँ नि फोर्स मेजर क्लजका इस्युहरू चाहिँ प्रशस्त आउने गरेका छन् भन्दै र यो यसको हिस्टोरिकल ब्याकग्राउन्डलाई हामीले खोतल्दै गइयो भने सेमन्तजीले भन्नुभएको कुरा एकदम 100% राइट हो। फ्रस्ट्रेसन, डक्ट्रिन अफ फ्रस्ट्रेसन चाहिँ नि यो कमन ल फलोवर कन्ट्रीहरूमा चाहिँ बढी एक्सर्साइज भएको पाइन्छ। फोर्स मेजरको प्रिन्सिपल भनेको चाहिँ सिभिल ल कन्ट्रीहरूले बढी यसलाई प्रयोग गर्ने गरेका पाइन्छन्। तर बेलायतमा, हाम्रो नेपालमै पनि भरतराज उप्रेतीको किताब तपाईँले पढ्नुभयो, हाम्रो यहाँको त कन्ट्र्याक्ट लको त उहाँ गुरु नै हो, हाम्रो पनि गुरु हो, हामी चेला हौँ। उहाँको किताबै पनि अध्ययन गर्नु भने फोर्स मेजर भनेको र फ्रस्ट्रेसन भनेको एउटै हो। र कतिपय कन्ट्रीमा फ्रस्ट्रेसन भनिन्छ, कतिपय कन्ट्रीमा चाहिँ नि यसलाई फोर्स मेजर भनिन्छ। अमेरिकामा सुपरभेनिङ इम्पोसिबिलिटी भनिन्छ यसलाई। जेसुकै भए तापनि यो चाहिँ नि असम्भव परिस्थिति चाहिँ नि सिर्जना भएर करार परिपालना गर्न नसकिने अवस्था हो भन्ने हामीले बुझ्दै आएका छौँ। नेपालमा चाहिँ यसलाई छुट्याएर हेर्ने गरिएको छैन र कानुनले पनि वास्तवमा फोर्स मेजर र फ्रस्ट्रेसनको स्पष्ट डिफिनेसन नगरे तापनि सेमन्तजीले भन्नुभएको कुरा नि एकदमै ठिक हो। जस्तो हाम्रो यो मुलुकी देवानी संहिताको दफा 513 ले छुन खोजेको छ फोर्स मेजर क्लजलाई भने डक्ट्रिन अफ फ्रस्ट्रेसनलाई दफा 531 मा चाहिँ स्पष्ट रूपमा चाहिँ नि त्यहाँ व्यवस्था गर्न खोजेको छ। यति भन्दै पनि जस्तो यो मुलुकी देवानी संहिताको यहाँ एउटा क्लज छ, त्यहाँ मलाई यसमा राखिएको पनि थियो। यसमा यो 615 ले चाहिँ नि फोर्स मेजरलाई एडप्ट गरेको छ, डाइरेक्टली एडप्ट गरेको छ र फोर्स मेजरलाई नेपालीमा विपद भनिएको छ यसमा परिभाषा गर्दाखेरिमा। र विपद भन्नाले के बुझिन्छ भनेर डिफाइन पनि गरिएको छ यसमा। हेर्नुहोस् त राम्रोसँग, फोर्स मेजर केलाई भनिन्छ भनेर जसरी दफा 531 मा डिफाइन गरिएको छ त्यही पोइन्टहरूलाई यहाँ ल्याएर चाहिँ 615 मा विपद भन्नाले यो कुरालाई भनिन्छ भनेर 5 वटा क्लजहरू चाहिँ सब क्लजहरू चाहिँ यसमा राखिएको अवस्था छ। विपद भनिन्छ नेपालीमा फोर्स मेजरलाई भनेर स्पष्ट हाम्रो कानुनले चाहिँ डिफाइन गरेको अवस्था छ। र भारततिर हामीले हेऱ्यौँ भने जस्तो जस्टिस नरिमनले पनि एउटा मुद्दामा चाहिँ नै व्याख्या गर्नुभएको छ। एउटा यो मैले यो नोट पनि गरेको थिएँ, एउटा जस्टिस नरिमनले यो इनर्जी वाचडग भर्सेस CERC भन्ने मुद्दामा 2017 सालमा जस्टिस नरिमनले चाहिँ नि यो फोर्स मेजर क्लजलाई लिएर चाहिँ एउटा निर्णय दिनुभएको छ। एउटा मुद्दामा यो इस्यु चाहिँ नि वास्तवमा फोर्स मेजर क्लज र फ्रस्ट्रेसनको कुरा पनि थियो यसमा। यसमा चाहिँ नि भारतीय करार ऐन 1872 को दफा 32 लाई राम्रोसँग डिफाइन गर्नुभएको छ जस्टिस नरिमनले। यो फोर्स मेजर क्लजसँग चाहिँ इन्टर रिलेट गर्न खोज्नु भएको छ यो फोर्स मेजर को चाहिँ डक्ट्रिनलाई र फ्रस्ट्रेसन भनेको छुट्टै हो। फ्रस्ट्रेसन भनेको चाहिँ नि फ्रस्ट्रेसन इज डाइरेक्टली रिलेटेड विथ द म्याटर अफ ल, बट द डक्ट्रिन अफ फोर्स मेजर इज डाइरेक्टली कन्सर्न विथ द म्याटर अफ कन्ट्र्याक्ट भनेर उहाँले डिफाइन गर्न खोज्नु भएको छ। र पछिल्ला दिनमा युकेका चाहिँ नि हाइकोर्टहरूले पनि यो फोर्स मेजर र यो फ्रस्ट्रेसनका क्लजहरूलाई चाहिँ त्यसरी व्याख्या गरेको हामीले पाउँछौँ। त्यसैले यो फ्रस्ट्रेसन र फोर्स मेजरलाई हाम्रो देश नेपालमा
यो डिफ्रेन्सेस हो भनेर हामीले प्र्याक्टिस नगरे तापनि कानुनले त्यो भिन्नताको बारेमा चाहिँ नि व्याख्या गर्न क्लियरली मेन्सन नगरे तापनि हामी कहाँ चाहिँ त्यो प्र्याक्टिस भएको चाहिँ छैन। तर भारत र यो बेलायतमा, इभेन मलेसियामा, सिङ्गापुरमा यसलाई विभिन्न मुद्दाहरूमा चाहिँ फोर्स मेजर क्लज भनेको चाहिँ नि बाई कन्ट्र्याक्ट त्यो मेन्सन नगरिकन यसलाई क्लेम गर्न पाइँदैन भन्ने कन्सेप्ट डेभलप भएर आएको छ। फ्रस्ट्रेसन भनेको चाहिँ नि यो अल्टरनेट हो। यदि फोर्स मेजर क्लज त्यहाँ उल्लेख गरिएको छैन कन्ट्र्याक्टमा भने, त्यहाँ टर्म्स एन्ड कन्डिसन छैन भने अनि बल्ल फ्रस्ट्रेसनमा जाने हो भन्ने खालको एउटा चाहिँ मेरो बुझाइ रहेको छ। धन्यवाद। थ्याङ्क यू सर। सेमन्त सर, हजुरलाई एउटा क्वेसन आइसकेको छ। न्यू क्वेसन। वृत्तान्त खनालले के सोध्नु भएको छ भन्दाखेरि फोर्स मजोर भनेको त एब्सोल्युटली इम्पोसिबल हुनुपर्ने रेनबो वारियरको कन्डिसन होइन भनेर सोध्नु भएको छ। आई थिङ्क द्याट इज अ जेन्युइन क्वेसन होइन। एट द सेम टाइम तर फोर्स मजोर के हो र के हुन हुँदैन भन्ने कुरा चाहिँ करारले डिफाइन गर्ने भयो क्या। करारमा कुन ल्याङ्ग्वेज परेको छ त्यसले नै परिभाषित गर्ने भयो। इम्पोसिबल हुने कि नहुने, या मेयर इम्पिड हुने कि नहुने, या मेयर डिले हुने कि नहुने, भन्नाको मतलब त्यो यही इम्पोसिबलै हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ फोर्स मेजरको हकमा चाहिँ लाग्दैन, फ्रस्ट्रेसनको हकमा चाहिँ लाग्न सक्छ। किनभने दुईटा कुरा फरक के भयो भने फोर्स मेजर भनेको करारमा जे लेखिया छ त्यो आधारमा इन्टरप्रेट हुने विषय भयो। फोर्स मेजरको विषयमा यो घटना घट्यो भनौँ न, भूकम्प आयो, भूकम्पले गर्दाखेरि मेरो दायित्व पालना गर्दा असम्भव हुने भनेको छ कि भूकम्पले गर्दा मलाई मेरो दायित्व पुरा गर्न कठिनाइ हुने भनेको छ कि भूकम्पले गर्दा मलाई मेरो दायित्व परिवर्तनमा ढिलाइ हुने भनेको छ। भनौँ न यो तिनटामा कुन चाहिँ क्राइटेरिया फुलफिल भइरहेको छ त्यो अनुसार करारले जे भन्छ त्यो अनुसार व्याख्या हुने प्रोभिजन भयो फोर्स मेजर भनेको। त्यही भएर इम्पोसिबलै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन भनौँ न फोर्स मेजरको क्लजहरूलाई इन्भोक गर्दाखेरि। फोर्स मेजर अघि नै सुरुवाती मैले भने जस्तै फोर्स मेजर कन्ट्र्याक्चुअल टुल भएको कारणले गर्दा करारमा जसरी परिभाषा भएको छ, करारले जसरी फोर्स मेजरको परिधि, त्यसको क्षेत्र, त्यसलाई इन्भोक गर्न लिनुपर्ने स्टेप्सहरू जे भनेको छ त्यो स्टेप्सको आधारमा फोर्स मेजरको विषयमा व्याख्या हुन जान्छ। यता फेरि फ्रस्ट्रेसनको हकमा चाहिँ जुन हामीलाई जसरी 531ले फ्रस्ट्रेसनलाई परिकल्पना गरेको छ उसले, त्यहाँ चाहिँ फ्रस्ट्रेसनको लागि चाहिँ कमसेकम इम्पोसिबिलिटी हुनुपर्छ कि जस्तो भन्ने देखिन्छ। किनभने उसले मियरली भनौँ न 531को चाहिँ एक्सेप्सनमा गयो भने त्यहाँ मात्र कठिनाइ भयो भन्दैमा, दायित्व परिपालन गर्न कठिनाइ भयो भन्दैमा फ्रस्ट्रेसन इन्भोक गर्न पाइँदैन भन्छ 531मा। 531को 3को कमा। त्यस कारणले फ्रस्ट्रेसनको डक्ट्रिनको लागि चाहिने थ्रेसहोल्डहरू एकदमै हाई छन्। फ्रस्ट्रेसन यस्तो अवस्था हो कि त्यो अवस्थामा चाहिँ झन्डै अन्डै करार टर्मिनेटै हुन सक्ने अवस्था हो। तर फोर्स मेजर भनेको कुन अवस्था हो भने करारको पक्षहरूले एक किसिमको रिलिफ लिएर, एक किसिमको उपचार पाएर, एक किसिमको एक्सटेन्सन पाएर, एक किसिमको पेमेन्टमा अब्लिगेसन थापिराखेर, एक किसिमको करार स्थगन भएर फेरि पुरो सञ्चालनमा आउने अवस्था हो फ्रस्ट्रेसन भनेको, फोर्स मेजर भनेको। त्यस कारणले फोर्स मेजरलाई चाहिँ किन चाहिन्छ भन्ने कुराहरूमा सबै करारलाई फोर्स मेजर चाहिँदैन। सबै करारमा काबु परेको परिस्थितिको विषयहरू परिकल्पना गर्नुपर्ने जरुरी पनि छैन। तर टाइम बाउन्ड कन्ट्र्याक्टहरू जुन हुन्छ जहाँ चाहिँ यति दिनभित्र यो गरिसक्नुपर्ने, यो भएन भने यस्तो हुनसक्छ कन्सिक्वेन्स भन्ने विषयलाई सबैले गरी फोर्स मेजर या काबु बाहिरको परिस्थिति र त्यसले ल्याउने परिणाम या अप्रत्याशित घटना त्यसले ल्याउन सक्ने कन्सिक्वेन्सको परिभाषा फोर्स मेजरले गर्छ भने यता फ्रस्ट्रेसन भनेको चाहिँ फोर्स मेजर के गरी कन्ट्र्याक्टमा एब्सेन्ट छ। एब्सोल्युटली फोर्स मेजरसँग रिलेभेन्ट प्रोभिजनहरू एब्सोल्युटली एब्सेन्ट छन्, फोर्स मेजरको अवस्थाहरू एब्सोल्युटली एब्सेन्ट छन् भने त्यसपछि फ्रस्ट्रेसनलाई इन्भोक गर्न सक्ने अवस्था हो। उदाहरणको लागि लिउँ सानो मात्रै, भनौँ भूकम्पको विषयमा भूकम्प आयो भने पक्षबीचको दायित्व के हुने भन्ने कुरा करारले बोलेन, साइलेन्ट भयो भने। तर भूकम्प आयो, अब भूकम्प आएपछि केही न केही त दायित्वमा त असर पुग्ने भयो होइन। तर भूकम्प आयो, भूकम्प आएको दायित्वमा असर पुग्ने भयो एउटा पक्षको, त्यसपछि त्यो पक्षले करार अन्तर्गत रिलिफ पाएन किनभने फोर्स मेजरको कुरामा करार साइलेन्ट भयो भने उसले 531 रिलाइ गर्न सक्ने अवस्था आयो भनेको हाम्रो दफा यो देवानी संहिताको 531 त्यहाँ परिस्थितिमा आधारभूत परिवर्तन भनेको भूकम्प पनि भनेको छ। तर त्यो भूकम्पले गर्दा त्यो पक्षको दायित्व यति परिवर्तन हुनु पर्यो कि उसले त्यो भनौँ न यसमा भूकम्प आयो, भूकम्प आएको कारणले गर्दा त्यो जुन भाडामा बसेको लेसी छ उसले पेमेन्ट गर्न सकेन भने मात्रै त्यो फ्रस्ट्रेसन हुन सक्दैन। किनभने त्यो कठिनाइ मात्रै भयो उसले पेमेन्ट गर्न नसक्नु भनेको त। अनि उसले त इन्जोय त गरिरहेको छ नि, प्रेमिसेसमा बसि नै रहेछ, प्रेमिसेस भत्किएको छैन। तर भूकम्प आएर त्यो बिल्डिङै ध्वस्त भयो भने त उसले त अब त्यो पेमेन्ट गर्न सक्ने अवस्था पनि भएन, प्लस
सब्जेक्ट म्याटर जुन थियो वस्तु नै त्यहाँ ध्वस्त भयो नि, बिल्डिङ हो नि वस्तु त, वस्तु नै त्यहाँ ध्वस्त भएपछि त्यो खालको अवस्था चाहिँ फ्रस्ट्रेसन हुनसक्छ। त्यस कारण इम्पोसिबिलिटी यस्तो सुपरभेनिङ चान्सेस यति सुपरभेनिङ ओकेजन आउनु पर्यो कि त्यो फ्रस्ट्रेसनले गर्दाखेरि दायित्व अगाडि बढ्न सक्ने अवस्थै भएन भने फ्रस्ट्रेसनलाई इन्भोक गर्ने हो। पोस्ट मेजर भनेको चाहिँ करारका प्रोभिजनहरू लागू गराउँदै जाने तर एट द सेम टाइम रिलिफ लिँदै जाने खालको प्रोभिजनको रूपमा पोस्ट मेजरलाई इन्भोक गर्दै जानुपर्छ। त्यसबाट म चाहिँ के थप्न चाहन्छु भने सबै खालको करारले पोस्ट मेजर लेख्नै पर्छ, सबै खालको करारमा पोस्ट मेजर चाहिन्छ भन्ने पनि छैन, तर पोस्ट मेजर राखेको करारहरूले केही न केही पक्षलाई त्यस्तो घटना आयो भने रिलिफ दिने बाटो र कुनै उपचार दिने बाटो सृजना गर्छ। धन्यवाद। थ्याङ्क यू सर। सेमन्त सर, हजुरलाई नै एउटा क्वेसन सोध्न चाहे मैले। हामीले 531 को कुरा गरिहाल्यौँ होइन, यसमा अलिकति लेजिस्लेटिभ इन्टेन्टको पनि कुरा क्ल्यारिफाई गरिहालौँ। यो उपदफा 2 ख र उपदफा 3 क को अवस्था कसरी भिन्न छ? अवस्था उस्तै हो नि होइन र भन्ने कुरामा चाहिँ उपदफा 531 म अलिकति ब्याकग्राउन्ड दिउँ है हाम्रो भ्युअर्सहरूलाई। 531 मुलुकी देवानी संहिताको दफा 531 उपदफा 2 बमोजिम चाहिँ परिस्थितिमा आधारभूत परिवर्तन मानिनु र उपदफा 3 बमोजिम परिस्थितिमा आधारभूत परिवर्तन भएको मानिने छैन भन्ने वाक्यांश चाहिँ कसरी व्याख्या गर्न सकिन्छ? उपदफा 2 ख र उपदफा 3 क को अवस्था उस्तै हो कि के हो? हुन्छ, यसो गरौँ न, त्यसलाई व्याख्या गर्न यसलाई उदाहरणबाट व्याख्या गर्यो भने सजिलो हुन्छ होला। यसले ठ्याक्कै क्याप्चर गरेकै त्यो हो, डक्ट्रिन अफ फ्रस्ट्रेसनलाई क्याप्चर गर्न खोजेको हो। किनभने डक्ट्रिन अफ फ्रस्ट्रेसन चाहिँ कस्तो हुनु पर्यो भने त्यो घटनाले आफ्नो आफ्नो कुनै दायित्व पुरा गर्न कठिनाइ मात्रै आएर पुग्दैन, त्यो दायित्व पुरा गर्न असम्भव भएको हुनुपर्छ। त्यसलाई नै क्याप्चर गर्न खोज्या हो यो दुईटा जुन दफाहरू कुरा गर्नु भने 531 को दफा 2 को क र 531 को दफा 3 को ख ले फ्रस्ट्रेसन भनेको यस्तो घटना हो कि त्यसले गर्दा आफ्नो करारीय दायित्व पुरा गर्न कठिनाइ मात्रै भएर पुग्दैन, त्यहाँ असम्भव भएको हुनुपर्छ भन्ने कन्सेप्टलाई यसले उतार्न खोजेको। र त्यसलाई म सानो व्याख्या मात्रै गर्छु। दुईटा पक्षको बिचमा एउटा सेल्स कन्ट्र्याक्ट रहेछ, सेल्स कन्ट्र्याक्टमा चाहिँ भनौँ न 10 दिनभित्र सामान डेलिभर गर्नुपर्ने रहेछ सेलरले बायरलाई, ओके। तर त्यहाँ के आयो भने बाढी आयो र त्यो सामान चाहिँ विराटनगरबाट काठमाडौँ डेलिभर गर्नुपर्ने रहेछ भनौँ न। बाढी आयो, बाढी आएको कारणले गर्दा एउटा पुल भत्क्यो। दफा 2 को ख को अवस्था आयो, बाढी त आयो, बाढी त छ, तर त्यो बाढी आयो भन्दैमा जुन सेलरले त्यो 10 दिनभित्र सामान बायरलाई डेलिभर गर्नुपर्ने थियो त्यो दायित्वबाट उम्किन पाउँछ कि पाउँदैन भन्ने कुरा आयो। कठिनाइ त भयो, उसलाई हार्डसिप भयो, उसले थप खर्च गर्न सक्ने अवस्था पनि आयो त्यो सामान त्यहाँ पुर्याउनलाई, किनभने अलिक अर्कै किसिमको ट्रक चाहिन सक्छ होला, अर्कै किसिमको बन्दोबस्त गर्न सक्नुपर्ने होला, त्यो खर्च पनि बढ्ने भयो सेलरको यहाँ भनिरहेको छु मैले। तर उसले त्यो दायित्व पुरा नगर्न सक्ने अवस्था त भएको छैन नि, असम्भव भइसकेको छैन। उसले त्यो दायित्व पुरा गर्न सक्छ, उसलाई थप खर्च लाग्न सक्छ, उसले थप केही अर्को क्रियाकलाप गरेर त्यसलाई अगाडि बढाउन सक्छ भने त्यसलाई चाहिँ असम्भव मानिने छैन, त्यसलाई कठिनाइ मात्रै मानिने छ। कठिनाइ मात्रै भएको अवस्थामा फ्रस्ट्रेसन लागू हुँदैन, असम्भव भएको अवस्थामा मात्रै फ्रस्ट्रेसन लागू हुन्छ भन्ने कन्सेप्टलाई उतार्न खोजेको यो दुईटा दफाहरूले। त्यस कारण यसलाई यसरी इन्टरप्रेट गर्यो भने चाहिँ यो डक्ट्रिन अफ फ्रस्ट्रेसनको जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपललाई नै यसले परिकल्पना गरेर यो दुईटा दफाहरू प्रयोग भएका हुन्। अर्को उदाहरण म दिन्छु, भूकम्प आयो। भूकम्प आयो, एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा चाहिँ लेसर छ, लेसरले चाहिँ भूकम्प आयो, लेसर र लेसी छन्, भूकम्प आयो, तेरो बिल्डिङको एक दुईवटा सिलिङ झऱ्यो, यहाँ एक दुईवटा बत्तीहरू झऱ्यो, म चाहिँ यो बिल्डिङ छोडेर जान्छु भनेर लेसीले लेसरलाई एउटा नोटिस दिएर बाहिर निस्क्यो भनौँ न, भूकम्प आएको कारणले गर्दा। त्यस्तो अवस्थामा डक्ट्रिन अफ फ्रस्ट्रेसन लागू हुन्छ कि हुँदैन भन्ने कुरा आयो भने त्यस्तो अवस्थामा लागू नहुन सक्छ, किनभने त्यो भूकम्प आएको त्यो बिल्डिङको अलिकति 2-3वटा झ्याल फुटेको, 2-3वटा पर्खाल भाँचिएको त क्योर हुनसक्छ नि, त्यसलाई त फेरि मिलाएर राख्न सकिन्छ नि त। त्यस कारणले त्यो डक्ट्रिन अफ फ्रस्ट्रेसन त्यो अवस्थामा नि सृजना हुन सक्दैन। त्यहाँ दायित्वमा यति असर परेको हुनुपर्छ कि त्यो दायित्व पुरा गर्न कठिनाइ मात्रै भएर पुग्दैन, असम्भव भएको हुनुपर्छ। त्यसलाई त्यसरी व्याख्या गर्यो भने चाहिँ यो डक्ट्रिन अफ फ्रस्ट्रेसनको प्रिन्सिपल बुझ्न अलिकति सजिलो। धन्यवाद। थ्याङ्क यू सर। नेक्स्ट क्वेसन चाहिँ म म्यामलाई राख्न चाहेँ, निशा म्यामलाई। म्याम, फोर्स मजोर क्लजलाई चाहिँ कुनै पनि रोजगार सम्झौतामा उल्लेख गरेर चाहिँ तलब लगायत अरू सुविधाहरू चाहिँ कटौती गर्न पाइन्छ वा पाइँदैन? अनि नेपालको रोजगार सम्झौतामा चाहिँ यसको प्रयोग कतिको उल्लेखनीय छ? यो फोर्स मेजर क्लजलाई चाहिँ हामी
यो श्रम कानुन चाहिँ अरूभन्दा अलिक फरक छ। श्रम ऐनले व्यवसायजन्य स्वास्थ्य सुरक्षाको कुरा गर्छ र संरक्षणको अथवा बिमाको कुरा गर्छ हैन। बिमा सबै कुराहरू हुनुपर्ने भन्ने कुराहरू श्रम ऐनमा छ। श्रम ऐनको विपरीत हुने गरी कुनै सम्झौता, फोर्स मेजर अथवा वाटेभर हैन त्यो कुनै कुराहरू क्लज राख्न पाइँदैन। तर अहिले परिभाषामा चाहिँ के छ भने टाइम बााउन्ड वर्कर, वर्क बााउन्ड वर्कर हैन, फुल टाइम वर्कर, पार्ट टाइम वर्कर, यसरी विभिन्न खालको श्रमिकहरू हुन्छ भन्ने चाहिँ श्रम ऐनले परिभाषा गरेको हुँदा यी सबै प्रकारको अहिले संसारमा चलेका सबै प्रकारका कामहरू चाहिँ गर्दाखेरि कतिपय कामहरू चाहिँ गरेकै आधारमा श्रम सम्बन्ध कायम हुन्छन्, जसमा सम्झौता आवश्यक पनि पर्दैन हैन। कतिपय कामहरू चाहिँ सम्झौता यो के हुन्छ भने श्रम सम्बन्ध कायम भइसकेपछि उसको चाहिँ त्यो व्यक्तिको जीवनसँग जोडिन्छ र उसको आश्रितहरूसँग त्यो कुराहरू श्रम सम्बन्धको कुरा र उसको आय आर्जनको कुरा चाहिँ उसको जीविकासँग जोडिन्छ। त्यसले गर्दा यो जीविकासँग जोडिने कुरा भएको हुँदा अरू कन्ट्र्याक्ट भन्दा चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ अलिक फरक हुन्छ र श्रम ऐनभन्दा विपरीत भएका लेबर कन्ट्र्याक्टहरू चाहिँ भ्यालिड हुँदैनन्। अब श्रम ऐनमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य सुरक्षाको कुराहरू छन् र स्वास्थ्य सुरक्षालाई चाहिँ ध्यान दिँदै बढीभन्दा बढी सुरक्षाको व्यवस्था गर्नुपर्छ र सँगै चाहिँ हामीसँग के छ भन्दाखेरि सामाजिक सुरक्षा ऐनको कुरा छ र सामाजिक सुरक्षा ऐनमा चाहिँ रोग अथवा शारीरिक अवस्थाहरू कमजोर भएको बेलामा सामाजिक सुरक्षाले चाहिँ संरक्षण दिने भन्ने व्यवस्थाहरू पनि छन्। त्यसले गर्दा यो सबै कुराहरू यसमा लागू हुने भएको हुँदा फोर्स मेजरका कुराहरू राखेको नराखेको भन्ने कुराले तात्विक असर चाहिँ पर्दैन। नराखे पनि जस्तै अहिलेको सिचुएसनमा हामीले हेर्दाखेरि कस्तो छ भने नेपाल सरकारले यो अहिलेको काम नगरेको अवधिलाई सम्बन्धित कार्यालयले अहिले जुन काम नगरिराखेको अवधि छ त्यो अवधिलाई सम्बन्धित कार्यालय प्रमुखले नै सार्वजनिक विरासत मानेर स्यालेरी दिनुपर्छ भनेर भनिराखेको छ। अब यो अवस्था चाहिँ किन आयो भन्दाखेरि हाम्रो श्रम ऐनमा चाहिँ स्वास्थ्यजन्य महामारीको कुराहरू चाहिँ हामीले लेखेका छैनौँ। श्रम ऐनमा के छ भन्दाखेरि काबु बाहिरका परिस्थितिका कुराहरू लेखेको छ। कार्यालय उद्योगहरू व्यवसायहरू बन्द गर्नुपर्ने अवस्था सिर्जना भएमा हैन त्यसमा चाहिँ युनियनहरूको बिचमा पहिलो कुरा त यसमा सम्झौतामा जे लेख्यो त्यो कुरा एप्रिभेल हुने भयो। त्यो भएन भने त्यसको चाहिँ युनियनहरूले जे व्यवस्था गर्छन् त्यो कुराहरू हुने भयो। युनियन र रोजगारदाता बिचको सम्झौता अनुसारको कुराहरू हुने भए। त्यसै गरी सरकारले जे निर्णय गर्छ त्यो कुरा अहिले पेन्डेमिकको सिचुएसनमा सरकारले जे निर्णय गरेको छ त्यही कुरा चाहिँ उनीहरूले सम्झौतामा लेखे पनि नलेखे पनि लागू हुने अवस्था चाहिँ छ। र सम्झौतामा चाहिँ हाम्रो प्र्याक्टिस हेर्दाखेरि सम्झौतामा काबु बाहिरको परिस्थिति हुने भएमा अथवा यो सम्झौताको शर्त पालना गर्न नसकिने भएमा आपसी समझदारीद्वारा तय गरिनेछ भनेर त्यो भाषा लेखिएको चाहिँ छ। धेरै जसो सम्झौतामा त्यही खालको भाषा छ र बिरामी भएको अवस्थामा चाहिँ के हुने भन्ने कुरा चाहिँ अथवा यस्तो पेन्डेमिक भनौँ न अहिलेको जस्तो सिचुएसन त कल्पना गरिएको छैन, तर पनि 15 दिनभन्दा बढी अचानक त्यो कामको असर रहने भएको अवस्थामा चाहिँ समाधान 15 दिनभित्रमा चाहिँ त्यसलाई समाधान गर्नुपर्ने व्यवसायीले नै त्यसको चाहिँ दायित्व बिहोर्नुपर्ने अथवा उद्योगीहरूले नै त्यसको दायित्व बिहोर्नुपर्ने भन्ने चाहिँ श्रम ऐनको व्यवस्था छ हैन। अब सम्झौतामा नलेखेकै कारणले चाहिँ फरक पर्दैन। सम्झौतामा चाहिँ सामान्यतया महामारीका कुराहरू चाहिँ लेखिएको पाइँदैन। हस्, थ्याङ्क यू म्याम। शुभन सर, मेरो नेक्स्ट क्वेसन हजुरलाई अब अलिकति यो कोरोना वाला सब्जेक्टमा पनि प्रवेश गरौँ हामी। सर, यो फोर्स मजोर क्लज र कोरोना सिचुएसनलाई चाहिँ हाल विश्व समुदायले यसलाई कसरी हेरेको छ? कुनै यस्तो एक्जाम्पल यस्तो इन्स्टेन्स छ जहाँ चाहिँ यसलाई एउटै लाइनमा राखेर हेरिएको? यो विश्व समुदायले अहिले यो कन्ट्र्याक्चुअल अब्लिगेसन र
यो कोभिड-19 को इम्प्याक्टलाई चाहिँ नि निकै छलफलको विषय बनाइरहेको पाइन्छ। स्पेसियल्ली यो लिगल सेक्टरमा चाहिँ नि यसको निकै बहस भइरहेको छ। हाम्रै नेपालमा पनि बेला बेलामा हाम्रो लयर सोसाइटीमा हाम्रा साथीभाइहरूको बिचमा यो फोर्स मेजर र यो कोभिड-19 को असरको बारेमा चाहिँ हामीले छलफल गरिरहेको पनि छौँ। स्पेसल्ली छिमेकी देश भारतमा, मलेसियामा, सिङ्गापुरमा मैले एक दुईवटा लिटरेचरहरू पढ्दा के पाएँ भनेदेखि यो हाम्रो जस्तो कन्ट्रीमा त अब इन्डस्ट्रियलाइजेसन भएको कन्ट्री पनि होइन यो, तैपनि समस्या त हामीले भोग्ने नै छौँ, कमिङ डेजमा नभोग्ने होइन। तैपनि एकदम इन्डस्ट्रियलाइजेसन भएको कन्ट्रीहरूमा यो इम्प्लोयर र इम्प्लोइको बिचको इस्युज, अनि यो निर्माण व्यवसाय, अनि यो सप्लायर र चाहिँ नि बायर र सेलरको बिचको चाहिँ नि इस्युज, यो निकै भोलि चाहिँ नि डिस्प्युटको रूपमा रेज हुनेवाला छ कमिङ डेजमा यो कोभिड-19 को असरले गर्दाखेरिमा। अब यो कन्ट्र्याक्चुअल अब्लिगेसनलाई र कोभिड-19 को इम्प्याक्टलाई हामीले यसलाई छलफल गरिरहँदाखेरिमा यसबाट हुन सक्ने असर र त्यो असरले करारमा उल्लेख भएका टर्म्स एन्ड कन्डिसनलाई कार्यान्वयन गर्ने कुरामा निकै नै समस्या आउनेछन्। त्यो समस्या आइरहँदाखेरिमा कस्ता कस्ता खालका चाहिँ कस्ता प्रकारका समस्याहरू चाहिँ भोलि भविष्यमा हामीले चाहिँ नि फेस गर्नुपर्छ एज अ लयर। भोलि हामीले यसलाई ओपिनियन डेलिभर गर्नुपर्ने अवस्था पनि आउन सक्छ विभिन्न पार्टीहरूलाई। जस्तो दुईवटा केस मगा आइसकेको छ, एउटा इस्युज रिलेटिङ टु द कन्स्ट्रक्सन अफ द बिल्डिङ एउटा, अनि अर्को चाहिँ नि इन्टेरियर डिजाइन, एउटा अफिसमा इन्टेरियर डिजाइनको लागि कन्ट्र्याक्ट भयो र त्यो चाहिँ कोभिड-19 भन्दा अगाडि समाप्त हुनुपर्ने थियो। त्यसले टाइम एउटा रिजनेबल टाइम दिँदा दिँदै पनि त्यसले ढिलो गर्दा गर्दै कोभिड-19ले चाहिँ नि छोइसक्यो, प्रवेश गरिसक्यौँ हामीले। त्यो कारणले गर्दाखेरिमा त्यो कम्प्लिसन हुन पाएन। अब वाट टु डु नेक्स्ट, कसरी रेमेडी पाउने? त्यसमा पैसा त 75% त अलरेडी पेमेन्ट भइसकेको छ, 25% मात्रै पेमेन्ट दिन बाँकी छ, काम पुरा टोटल भइसकेको छैन। वाट टु डु नेक्स्ट, वाट विल बी द रेमेडी इन दिस रिगार्ड भन्ने कुरा पनि मलाई क्वेसन आयो। अर्को चाहिँ एउटा बिल्डिङ कन्स्ट्रक्सनसँग सम्बन्धित 2 वर्षको प्रोजेक्ट हो यो, जग मात्रै खनिसकेको अवस्था थियो। अब यो करिब करिब 2 महिनामा यो फाउन्डेसन चाहिँ नि कम्प्लिसन हुने थियो अवस्था थियो र फर्स्ट तला चाहिँ नि माथि उठ्नेवाला थियो त्यो बिल्डिङको। अब ठ्याक्कै यो कोभिड-19ले गर्दा रोकियो। अब यो अवस्थामा चाहिँ के गर्ने भनेर हामीहरूकै नेपालमै पनि के छ त भन्दा यो खालका समस्याहरू चाहिँ नि कमिङ डेजमा आउनेवाला छन्। त्यसैले अब यो इन केस अफ यो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, इम्प्लोयर र यो इम्प्लोइको बिचमा पनि हुन त कन्ट्र्याक्ट इज अ प्राइभेट ल बिट्विन द पार्टिज भन्छौँ हामीले। यो सहमतिबाट पनि कतिपय कुराहरू हामीले सोल्युसनमा ल्याउन सक्छौँ। अब सेल्फ हेल्प रेमेडीको कुरा पनि छ हाम्रो कन्ट्र्याक्ट लमा। यो अदालत नगइकन अथवा चाहिँ कुनै डिस्प्युट सेटलमेन्ट मेकानिजममा नगइकन पनि दुई पक्ष करारका पक्षहरू बिचमा बसेर पनि यसलाई आफैले सेटलमेन्ट गर्न सकिन्छ भन्ने सिद्धान्त पनि छ, त्यो नभएको पनि होइन। यो भोलि आउने समस्याहरूलाई चाहिँ कोभिड-19सँग जोडेर हामीले हेर्दाखेरिमा अब यो उल्लेख गरिसकेका कुराहरूलाई कन्ट्र्याक्चुअल जुन अब्लिगेसनहरू छन्, टर्म्स एन्ड कन्डिसनहरू छन्, त्यसमा त्यो नेचर अफ कन्ट्र्याक्टलाई चाहिँ नि स्पेसल्ली हामीले फोकस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि इन केस अफ नन पर्फर्मिङ द टर्म्स एन्ड कन्डिसन्स एज मेन्सन अन्डर द कन्ट्र्याक्ट, अब त्यो जुन नोटिस हामीले पठाउँछौँ नि, अब करार रद्द भएको सूचना पठाउनु पर्ने हुन्छ अथवा पालना गर्न नसकेको कुराहरू चाहिँ नि जानकारी दिनुपर्ने कुराहरू हुन्छ। यी कुराहरू निकै अब कन्फ्युजनमा आइरहेको छ है। सेमन्तजीले भन्नुभयो नि, यो फोर्स मेजर क्लज र फ्रस्ट्रेसनको कुरा पनि हामीले ख्याल गर्नुपर्ने कुरा छ। फोर्स मेजर क्लजले चाहिँ के भन्छ भन्दा यसलाई हामीले टु फोल्डबाट हेर्नुपर्ने हुन्छ। जस्तो करारका पक्षहरूको बिचमा लायबिलिटी पनि हामीले एलोकेट गर्न सक्छौँ हामीले। जस्तो रिस्कलाई एलोकेट गर्न सक्छौँ हामीले, तैँले यति गर्ने मैले यति गर्ने, तिम्रो पक्षले यति गर्ने मेरो पक्षले यति गर्ने भनेर एलोकेट गर्न सकिन्छ भने। अर्को भनेको चाहिँ एक्सक्युज गर्न पनि सकिन्छ भन्ने प्रावधान पनि त्यहाँ राख्न सकिन्छ। लेखेको कुरा एकोर्डिङ टु द कन्ट्र्याक्ट यदि फोर्स मेजर क्लजले बोलेको छ भने त्यो कुरा गर्न सकिन्छ, नत्र सकिँदैन भन्ने कुरा एकदम राइट कुरा हो। अब त्यसको अल्टरनेटको रूपमा मात्रै फ्रस्ट्रेसनमा जाने हो हामीले। अब यो किनभने महामारी हो, यो महामारीलाई त कुनै पनि कानुनले डिफाइन गरेको अवस्था छैन। अल अफ सडन यो असम्भव परिस्थिति सिर्जना भएकै हो। यो हामीले दफा 531 अनुसार पनि यसलाई डिफाइन गर्न सक्ने अवस्था छ, नभए होइन। अब यसमा भोलि हामीले व्यावहारिक कुरा गर्दाखेरिमा यो धेरै अदालतमा प्रश्नहरू त आउनेवाला नै छ हेर्नुहोस्। त्यो आउँदाको अवस्थामा चाहिँ हामीले अब
भोलि आइज लगेर हामीले कुनै पक्षको तर्फबाट हामीले ओपिनियन डेलिभर गरेर राख्दा कन्ट्र्याक्ट ड्राफ्ट गरेर राख्दाखेरिमा फोर्स मेजर क्लजलाई कसरी राख्ने, अथवा भोलि यो कोभिड-19 को कारणबाट जुन आयोजनाहरू चाहिँ सम्पन्न हुनुपर्ने थियो त्यो आयोजनाहरू सम्पन्न हुन नसकेको कारणबाट पक्षहरूलाई पर्न गएको असर क्षति त्यसलाई न्यूनीकरण गर्ने हो कि नोक्सानीलाई जुन हामी मिटिगेट टु ड्यामेज भन्छौँ हामीले नोक्सानीलाई कम गर्ने हो कि टु बी कन्टिन्यू टु द कन्ट्र्याक्ट हो कि नट टु बी कन्टिन्यू टु द कन्ट्र्याक्ट हो कि त्यो चाहिँ आपसमा म्युचुअल कन्सेन्टमा म्युचुअल चाहिँ एउटा अन द बेसिस अफ म्युचुअल कन्सेन्ट बिट्विन द पार्टिज नै हुन्छ। पहिलो कुरा भनेको यो आफ्टर द यो कम्प्लिसन अफ द कोभिड-19 अनिश्चित छ, अनिश्चित हुँदा हुँदै पनि अहिले चलेको डिस्कसन भनेको चाहिँ नि यो कोभिड-19ले असर परेको कारणले इम्प्लोइहरूले आफ्नो काम पनि कन्टिन्यू गर्न सकेका छैनन्, निर्माण व्यवसायीहरूले आफ्नो काम कन्टिन्यू गर्न सकेका छैनन् र यसका पक्षहरूको बिचमा जुन परेको असर छ त्यो परेको असरलाई एकोर्डिङ टु द कन्ट्र्याक्ट वाट विल बी द रेमेडी भन्ने कुरा चाहिँ बोथ साइडबाट क्वेसन आउन सक्ने सम्भावना छ। यसलाई भोलि कोर्टले कसरी यसलाई अब्जर्भ गर्ने, कोर्टले कसरी भोलि इस्युलाई सेटल गर्ने, आर्बिट्रेटरले कसरी इस्यु सेटल गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो अगाडि क्वेसन अवश्य पनि आउनेछ। कोर्टले पनि यसलाई एकदमै इन्डिभिजुअल एउटा पर्सनल मेरिटमा गएर इन्डिभिजुअल बेसिसमा त्यो मेरिटमा गएर दुईटै पक्षको समस्यालाई राम्रोसँग केलाएर अन द बेसिस अफ प्रिभेलिङ लज हामीले चाहिँ त्यसलाई वास्तवमा सेटलमेन्ट गर्न सक्नुपर्छ, चाहे त्यो आर्बिट्रल ट्राइब्युनल होस् चाहे कोर्ट होस्। यो कुराहरूलाई एकदमै सिन्सियरली चाहिँ हामीले एकोर्डिङ टु द ल अन द बेसिस अफ कन्ट्र्याक्ट चाहिँ भोलि भविष्यमा भोलि फ्युचरमा चाहिँ बोथ साइडलाई अब कन्टिन्यू गर्ने हो भने त्यही अनुसारको चाहिँ लायबिलिटिजहरू चाहिँ तिम्रो यति हुन्छ भनिदिन सक्नु पर्यो, कम्पेन्सेसन पे गर्नुपर्ने हो नपर्ने हो, यी कुराहरूमा चाहिँ कोर्टले आर्बिट्रेटरले ट्राइब्युनलले चाहिँ राम्रोसँग चाहिँ अन द बेसिस अफ कन्ट्र्याक्ट अन द बेसिस अफ प्रिभेलिङ ल चाहिँ सेटल गर्नुपर्ने चाहिँ मैले देखेको छु। यो समस्या त एकदमै विकराल भएरै आउँछ, पछि गएर क्वेसन त निकै आउँछ हेर्नुहोस् यसमा कोभिड-19 को कारणले। थ्याङ्क यू सर। हामीसँग एउटा क्वेसन छ तर स्पेसिफिकली कसैलाई भनेर डिरेक्टेड चाहिँ छैन यो क्वेसन, हजुरमध्ये जसले एन्सर गरिदिनु भए पनि हुन्छ। अनुप दाहालले सोध्नु भएको छ, हाउ विल फोर्स मजोर क्लजेस बी ड्राफ्टेड इन द फ्युचर भनेर। यो फोर्स मजोर क्लज ड्राफ्ट गर्नु भने चाहिँ यो लयरहरूको लागि चाहिँ त्यो हुन्छ नि कोडर हो क्या, एउटा इन्जिनियर्स हुने ठाउँ भनौँ न, धेरै क्रिएटिभ हुने ठाउँ हो फोर्स मजोर क्लज ड्राफ्ट गर्नु भने। फोर्स मजोर क्लज ड्राफ्ट नेगोसिएसन गर्ने भन्ने कुरा पनि फेरि एकदमै क्रिएटिभ हुने ठाउँ, किनभने फोर्स मजोर चाहिँ कहिलेकाहीँ एक लाइनमा पनि डिफाइन गर्न सकिन्छ, कहिलेकाहीँ के भनिन्छ भने अब नेपालीमा छ भने पक्षको नियन्त्रणभन्दा बाहिर हुन सक्ने अवस्था भनेर एक लाइनमा डिफाइन गरिदिने उदाहरण पनि छ, ठाउँ बाहिरको परिस्थिति भनेर। कुनै कुनै अवस्थामा के गरिन्छ भने फोर्स मजोरलाई लिस्ट सूचीसहित यो घटनालाई चाहिँ फोर्स मजोर मान्ने भन्ने पनि छ होइन। अब त्यसपछि फोर्स मजोर घटना घटेपछि के गर्ने, के हुनुपर्छ त्यसको मिटिगेसन प्लान, त्यो डिटेलमा लेख्ने प्लान पनि हुन्छ। जस्तै उसले त्यो फोर्स मजोर घटना घटिसकेपछि जुन फोर्स मजोरबाट एफेक्ट हुन खोजिरहेको पक्ष छ उसलाई चाहिँ केही रिजनेबल स्टेप ल्याएको छ कि छैन त्यो फोर्स मजोरबाट बस्न, त्यो खालको अवस्थाको ड्राफ्टिङ पनि गर्न सकिन्छ एउटा होइन। साथै फोर्स मजोरको कारणले गर्दा पाउने रिलिफ के हो, रिलिफमा अब एक्सटेन्सन अफ टाइम हुनसक्छ, एक्सटेन्सन अफ पेमेन्ट हुनसक्छ, कुनै कुनै अवस्थामा कम्पन्सेसन पनि हुनसक्छ। भन्नाको मतलब म उदाहरण दिन्छु, टिपिकली यो गभर्मेन्टसँग र भनौँ न टिपिकली टिटिपी कन्ट्र्याक्ट्सहरू चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टर मिलेर कुनै प्रोजेक्ट बनाउने, यो म ठेकापट्टाको कन्ट्र्याक्ट भनिरहेन, फेरि यो टिपिकल टिटिपी कन्ट्र्याक्ट भनेको कन्सेसन अग्रिमेन्ट्सहरू भनौँ न। त्यहाँ चाहिँ फोर्स मेजरलाई यसरी डिफाइन गरिन्छ कि यदि डिटेल यति विस्तृत रूपमा फोर्स मेजरलाई परिकल्पना गरेर ड्राफ्टिङ गरिन्छ कि फोर्स मेजर दुई खालका हुन्छन् भनिन्छ। एउटा फोर्स मेजर भनेको नेचुरल फोर्स मेजर जसलाई चाहिँ इन्सुरेन्स गर्न सकिन्छ भनौँ न, बाढी पहिरो हुनसक्छ, एपिडेमिक हुनसक्छ, पेन्डेमिक हुनसक्छ, आर्सन हुनसक्छ, जसको चाहिँ इन्सुरेन्स प्याकेजहरू एभाइलेबल छ, त्यसलाई एउटा क्याटेगोरी अफ फोर्स मेजरमा डिफाइन गरिन्छ किनभने त्यो चाहिँ इन्सुरेन्स गर्न सकिन्छ भन्ने कुरा हो। त्यसभन्दा बाहेक अर्को किसिमको फोर्स मेजरलाई क्याटेगोराइज गरिन्छ, त्यसलाई हामी पोलिटिकल फोर्स मेजर भन्छौँ। जस्तै गभर्मेन्टको एक्सन हुनसक्छ, स्ट्राइक हुनसक्छ, ब्लकेड हुनसक्छ, इम्बार्गो हुनसक्छ, वार हुनसक्छ, सिभिल कन्फ्लिक्ट हुनसक्छ। यी दुईटा भिन्न भिन्न खालको डेफिनेसन हुनसक्छ फोर्स मेजरको पनि कन्ट्र्याक्टमा परिभाषा गर्दाखेरि। जुन मैले पहिले खालको उदाहरण दिएँ त्यो खालको उदाहरणमा के हुन्छ भने गभर्मेन्टले या प्राइभेट सेक्टरले एक्सटेन्सन पाउँछ मात्रै भनिन्छ, तर
यतापट्टि टिपिकल पिपिपी कन्ट्र्याक्टमा यदि यस्तो खालको अवस्था सृजना भयो भनौँ न, वार भयो, इम्बार्गो भयो, ब्लकेड भयो भनौँ न, यो खालको अवस्थामा चाहिँ गभर्मेन्टले क्षतिपूर्ति नै दिनुपर्छ भन्ने कुरा पर्या हुन्छ। त्यो किन भन्ने कुरा आउँछ, किनभने फोर्स मेजर भनेको जोखिम हो लास्टमा गएर। त्यो जोखिमलाई नियन्त्रण र जोखिमलाई मिटिगेट गर्न सक्ने हैसियत कसको छ भन्ने प्रश्न आउँछ क्या। जस्तै अब मैले अहिले ब्लकेडको उदाहरण दिएँ, ब्लकेडको उदाहरणमा एकातिर प्राइभेट सेक्टर छ, एकातिर गभर्मेन्ट छ। त्यो ब्लकेड भन्ने अवस्था सृजना भयो भने त्यो ब्लकेडलाई मिटिगेट या न्यूनीकरण गर्न सक्ने हैसियत कसको छ त, प्राइभेट सेक्टरको छ कि गभर्मेन्टको छ, प्रश्न त्यहाँ आउँछ। त्यो अवस्थामा ब्लकेडलाई न्यूनीकरण गर्ने हैसियत त गभर्मेन्टले राख्छ नि, प्राइभेट सेक्टर राख्दैन। त्यसकारण त्यो अवस्थामा प्राइभेट सेक्टरले गभर्मेन्टसँग क्षतिपूर्ति क्लेम गर्न सक्ने अवस्था पनि हुन्छ भनौँ न। त्यही भएर प्राइभेट फोर्स मेजरको क्लजहरू भनौँ न हरेक कन्ट्र्याक्टमा यस्तो खालको फोर्स मेजर क्लज लेख्नुपर्ने जरुरी छैन। कन्ट्र्याक्ट स्पेसिफिक सेल्स कन्ट्र्याक्टको फोर्स मेजर क्लज एक किसिमको हुनसक्छ, बिल्डिङ कन्ट्र्याक्टको फोर्स मेजर क्लज एक किसिमको हुनसक्छ, सप्लाई कन्ट्र्याक्टको फोर्स मेजर क्लज एक किसिमको हुनसक्छ। टिपिकली कन्सेसन अग्रिमेन्टमा हो सबभन्दा बढी फोर्स मेजर क्लज नेगोसिएट। कन्सेसन अग्रिमेन्ट भन्नाले यहाँ ठिकाबाट कन्ट्र्याक्ट होइन फेरि। टिपिकली प्राइभेट सेक्टरले आफ्नै पैसा लगानी गरेर कुनै पब्लिक इन्फ्रास्ट्रक्चर बनाउँदैछ भने त्यो खालको किसिमको कन्ट्र्याक्टहरूमा सबभन्दा बढी फोर्स मेजर नेगोसिएट र क्रिएटिभली ड्राफ्ट गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यति राख्दै म अरू के प्रश्न छन् त्यसले। थ्याङ्क यू। सेमन्त सर, हामीले टाइप्स अफ कन्ट्र्याक्टमा हामी प्रवेश गरिहाल्यौँ, त्यही भएर अलिकति सानो क्वेसन मैले यहीँ जोड्न चाहेँ। फोर्स मेजर क्लजलाई एम्प्लोइमेन्ट कन्ट्र्याक्टको परिधिभन्दा बाहिर चाहिँ हेर्नुपर्दा जस्तो सर्भिस कन्ट्र्याक्ट, हाइड्रो पावर कन्स्ट्रक्सन, अपरेसन कन्ट्र्याक्ट, यो कन्ट्र्याक्टहरू लगायत अन्य कन्ट्र्याक्टहरूमा हेर्नु पर्दाखेरि चाहिँ के कस्तो आधारमा परिकल्पना गर्ने गरिएको छ, अनि त्यो करारहरूमा चाहिँ यसरी यस महामारीको अहिले फोर्स मेजर क्लज प्रयोग गरी करारीय दायित्वबाट पनि हट्न। धन्यवाद। अलिकति ब्रेक भएको थियो आचलजीको आवाज, तर मैले आई थिङ्क आई फलोड द क्वेसन होइन। म यसलाई दुईवटा साइडबाट एड्रेस गर्छु। एउटा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, अरू इम्प्लोइमेन्ट कन्ट्र्याक्टभन्दा बाहेकका कन्ट्र्याक्टमा फोर्स मेजर भन्ने कुरा। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्टमा फोर्स मेजरलाई इन्भोक गराएर केही रिलिफ लिनु भनेको त्यो अलिकति जोखिमयुक्त कार्य हुन्छ। किनभने हाम्रोमा इम्प्लोइमेन्ट रिलेसनसिप एकदमै रेगुलेटेड छ। श्रम सम्बन्ध भनौँ न, श्रम सम्बन्धीको कुराहरू धेरै जस्तो श्रमैनले नै बोल्छ। त्योलाई विपरीत हुने गरी, त्यसलाई काट्ने गरी इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा जेसुकै लेख्यो भने त्यो भ्यालिड हुँदैन। अहिले त्यहाँ निशा म्यामले पनि भन्नु सक्नु भएन। त्यस कारणले त्यहाँ प्रश्न रूपमा के हुन्छ भने दफा 3 छ श्रम ऐनको, श्रम ऐनको दफा 3 ले न्यूनतम मापदण्ड जे छ श्रम ऐनले भनेको त्यो पालना गर्नै पर्छ भन्नु होइन। त्यसपछि अर्को आउँछ दफा 38, पारिश्रमिक कट्टा गर्न पाइने छैन भन्नु। र फोर्स मेजर क्लज लेखेर एउटा इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा जहाँ चाहिँ अब पेन्डेमिक भयो भने म पारिश्रमिक दिन्न भन्ने लेखेको छ भने त्यो क्लजलाई इन्फोर्स गर्न सकिन्छ सकिन भन्ने कुरा फेरि एउटा लिगल क्वेसन नै हुनसक्छ। किनभने दफा 38 ले पारिश्रमिक कट्टी गर्न पाउँदैन भनेको। त्यसै गरी फेरि भनौँ न फोर्स मेजर चाहिँ पाउने खालको रिलिफ भने म करारी सम्बन्ध नै रद्द गर्छु भन्ने, रोजगारी सम्बन्ध नै रद्द गर्छु भन्ने। रोजगारी सम्बन्धमा चाहिँ म फोर्स मेजर अवस्था आयो, भूकम्प आयो, पेन्डेमिक आयो, म त्यो अवस्थामा चाहिँ रोजगारी सम्बन्ध रद्द गर्छु भनेर करारमा लेख्दैमा त्यो करार परिपालना हुन्छ, करार इन्फोर्समा आउँछ भन्ने सक्ने अवस्था पनि क्वेसनेबल छ। किनभने फेरि हाम्रो दफा 139 करार श्रम ऐनको त्यसले प्रष्ट रूपमा कुन कुन अवस्थामा चाहिँ रोजगार सम्बन्ध अन्त्य हुन्छ भन्ने कुरा त्यसले परिभाषा गर्छ। त्यस कारण इम्प्लोइमेन्ट कन्ट्र्याक्टभित्र फोर्स मेजरलाई राखेर के रिलिफ लिन सक्छु भन्ने कुरा चाहिँ जुरिस्प्रुडेन्सियली त्यसलाई अलिक बढी नै हामीले व्याख्या गरेर हेर्नुपर्ने अवस्था छ। त्योभन्दा बाहिरको कन्ट्र्याक्ट चाहिँ म इम्प्लोइमेन्टभन्दा बाहिरको सर्भिस कन्ट्र्याक्टमा जाउँ भने सर्भिस कन्ट्र्याक्टलाई म कन्सल्टिङ कन्ट्र्याक्टको रूपमा हेर्छु होइन। हाइड्रो पावरको कन्स्ट्रक्सन कन्ट्र्याक्ट हुनसक्छ, अपरेसन एन्ड मेन्टेनेन्स कन्ट्र्याक्ट हुनसक्छ, पिपिए हुनसक्छ, पावर पर्चेस अग्रिमेन्ट जहाँ चाहिँ एनइए र हाइड्रो पावर कम्पनीको बिच त्यो बिजुली किनबेचको लागि एनइएले तिर्नुपर्ने पेमेन्ट हुनसक्छ। त्यो खालको अवस्थामा फोर्स मेजर कसरी लागू हुन्छ र पेन्डेमिक कसरी लागू हुन्छ र कोभिड-19 को कारणले फोर्स मेजरलाई आकृष्ट गर्न सकिन्छ सकिन भन्ने प्रश्न रह्यो। पहिला कोभिड-19 लाई हेरौँ। कोभिड-19 अकर हुने बित्तिकै फोर्स मेजर लागू हुन्छ भन्ने कुरा फेरि फोर्स मेजरको परिभाषामा भर पर्छ। फोर्स मेजरको जुन परिभाषा गरिएको छ करारले, त्यसले संक्रमणजन्य रोग, त्यसले पेन्डेमिक, त्यसले एपिडेमिक, त्यसले महामारीलाई परिकल्पना गरेको छ कि छैन। यदि छैन भने प्रोबब्ली फेरि हामीले कोभिड-19 आयो भने फोर्स मेजर इन्भोक गर्न सक्दैनौँ। फेरि फोर्स मेजरको डेफिनेसन हुनसक्छ टेक्स्टको के लेखिन्छ भने माथि जस्तै अरू कुनै पनि घटना घटेमा भन्ने खालको क्लोजहरू पर्या हुन्छ। भनौँ न कुनै किसिमको त्यस्तो प्रावधान गर्दाखेरि पार्टीको नियन्त्रणभन्दा बाहिर गयो
र त्यस्तो खालको कुनै पनि घटना भन्दाखेरि ल त्यहाँ पनि एउटा टेक्ने ठाउँ रहेला कोभिड-19 भन्ने टेकेर। तर क्लियरली चाहिँ हामीलाई के चाहिन्छ भने फोर्स मेजर क्लज इन्भोक गर्नलाई हामीले पेन्डेमिक भएको अवस्था, महामारीको अवस्था या सङ्क्रमणजन्य रोग कुनै त्यो खालको अवस्थालाई फोर्स मेजर क्लजले परिभाषा गरेको हुनुपर्छ। त्यसपछि फोर्स मेजर क्लज यस्तो छ भने चाहिँ कार्यान्वयनमा आएको छ कि छैन, उदाहरण धेरै नै आइसके। अहिले बिचमा कन्सल्टिङ कन्ट्र्याक्टहरूमा धेरै जस्तो ठुल्ठुलो भ्याल्युको कन्सल्टिङ कन्ट्र्याक्टहरू जहाँ 20 मिलियन 30 मिलियन कन्ट्र्याक्टहरू छन् कन्सल्टिङ कन्ट्र्याक्टहरू, त्यसमा कन्सल्टेन्टहरूले हामीले काम गर्न सक्दैनौँ भनेर फोर्स मेजर नोटिसहरू जारी गरिसकेका कन्ट्र्याक्ट अन्तर्गत। यस्तो हाई भ्याल्यु कन्ट्र्याक्टहरूमा प्रब्ली इम्प्लोयर जसले इम्प्लोय गराएको छ कन्सल्टेन्टहरूलाई सर्भिस कन्ट्र्याक्ट अन्तर्गत, उनीहरूले त्यो अवस्थामा त्यसलाई चाहिँ मानेर अगाडि बढी नै रहेछ। अब जहाँसम्म पिपिएको कुरा छ, पिपिएमा एनइएले नै एउटा न्युज पेपरमै नोटिस निकालेर मलाई चाहिँ फोर्स मेजर यो पेन्डेमिकको कारणले मलाई असर परेको छ, त्यही भएर म टाइममा पेमेन्ट गर्न सक्दिनँ पिपिएको पेमेन्ट भन्ने कुराको नोटिस निकालिसकेको उदाहरण छ होइन। त्यस कारणले अहिले हामीले हेर्ने भनेको करारको भित्र छिरेर स्पेसिफिक करारमा कसरी फोर्स मेजरलाई परिभाषा गरेछ र फोर्स मेजरलाई परिभाषा गर्दा गर्दै त्यो फोर्स मेजरलाई कार्यान्वयनमा ल्याउनलाई कुन कुन कदम चाल्नुपर्छ, त्यो कदमलाई हेरेर मात्रै कुन करारमा कसरी कुन रूपमा फोर्स मेजर लागू हुन्छ भन्ने कुरालाई निचोडमा सहित भन्न सकिन्छ। नभए यतिकै साधारणतया गोशालामा फोर्स मेजर यसरी अप्लाई हुन्छ भनेर भन्यो भने चाहिँ त्यो गलत हुन्छ। थ्याङ्क यू सर। निशा म्याम, हजुरलाई छ मेरो अर्को क्वेसन। कोरोनाको महामारीले यस्तो ग्रस्त भएको स्थितिमा चाहिँ रोजगारदाताहरूले आफ्नो कर्मचारीहरूको सुविधा को लागि चाहिँ कानुनी रूपमा तथा नैतिक रूपमा पनि के कस्तो दायित्वहरू निर्वाह गर्नुपर्ने हुन्छ, एकदम छोटकरीमा बताइदिनुहोस् न। मैले यसमा छोटोमा भन्दा चाहिँ नेपाल सरकारले अहिलेको परिस्थितिमा चाहिँ नेपाल सरकारले निर्णय गरेको छ र वैशाख 15 गते, यही वैशाख 15 गते चाहिँ राजपत्रमा सूचना पनि प्रकाशित भइसकेको छ र हाम्रो एउटा थप कानुन भनौँ न, त्यसलाई नै कानुनको आधार मानेर हेर्ने हो भने सबै श्रमिकहरूले जो सरकारी सेवामा श्रमिक कर्मचारी सबैले चाहिँ पारिश्रमिक पाउनु पर्ने भनेर त्यसमा चाहिँ व्यवस्था गरिसकेको छ। त्यसले गर्दा त्यसकै पालना गर्नु नै उचित हुन्छ, त्यही नै यसको उत्तम उपाय हो। त्योदेखि बाहेकको अवस्थामा चाहिँ नैतिक हिसाबले पनि र मानव अधिकारको हिसाबले र बिजनेसमा चाहिँ ह्युमन राइटका गाइडलाइनहरू पनि छन्, बिजनेस एन्ड ह्युमन राइटका गाइडलाइनहरू पनि छन्। त्यसले गर्दा ती सबै गाइडलाइनहरूलाई हेर्दा कुनै पनि आधारमा अहिले चाहिँ वर्करलाई चाहिँ पारिश्रमिक नदिने अथवा इम्प्लोइमेन्ट टर्मिनेट गर्ने अथवा सरकारको निर्णयको विरुद्धको कुनै काम गर्नलाई छुट छैन अहिलेको कानुनी व्यवस्था अनुसार। थ्याङ्क यू म्याम। शुभन सर, हजुरलाई छ मेरो नेक्स्ट क्वेसन चाहिँ, अहिलेको यो स्थितिमा यदि कोही रोजगारकर्ताले आफ्नो तलब सुविधा कम पाएको वा नपाएको अवस्था छ तर पूर्ण तलब सुविधाको अपेक्षा गर्दछ भने त्यस्तो रोजगारकर्तालाई तपाईँले के सुझाव दिनुहुन्छ? अब धन्यवाद क्वेसनको लागि। कुनै भनौँ न श्रमिकले कुनै कर्पोरेट हाउसमा कुनै कार्यालयमा काम गरिसकेको छ, उसले सेवा दिइसकेको छ भने त्यो सेवा दिइसकेको हकमा उसले नपाउने भन्ने कुरा आएन। उसले पाउँछ नै, पारिश्रमिक पाउँछ भनेर कानुनले पनि भनेको छ र दिनु पनि पर्छ। यो फोर्स मेजर क्लजले पनि छुँदैन, फ्रस्ट्रेसनले पनि छुँदैन। अब जहाँसम्म यो कोभिड-19 सुरु भएपछिका दिनमा श्रमिकले यो कार्यालय बन्द भएपछि, कम्पनी बन्द भएपछि, उद्योग बन्द भएपछि सेवा प्रदान गर्न नसकेको अवस्थाको कुरा छ। त्यो अवस्थाको तलब चाहिँ दिन सक्दिनँ भन्न सक्ला इम्प्लोयरले। यो विश्वभरि उठिरहेको क्वेसन हो। यो कतिपय देशमा, छिमेकी देश भारतमै पनि, बेलायतमै पनि 70%, 80%, मैले सुन्दैछु 30% कति चाहिँ नै गभर्मेन्टले नै पे गरिदिने श्रमिकहरूलाई भन्ने पनि सुनिनमा आएको छ। अब हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्रीमा कति पोसिबल हुन्छ यो चाहिँ अब भविष्यले बताउला, यो सम्भव नहोला। त्यही पनि एउटा श्रमिकले, एउटा रोजगारवाला व्यक्तिले रोजगारदातालाई सेवा प्रदान गरिसके पश्चात उसले यदि सेवा प्रदान गरेको छ भने प्रदान गरेको सेवाको हदसम्म चाहिँ उसले पारिश्रमिक पाउनुपर्छ, नपाउनु पर्ने भन्ने कुरा चाहिँ हुँदैन। र यो पनि अब किनभने अप्ठ्यारो समय हो यो,
दुईटैको अन द बेसिस अफ म्युचुअल कन्सेन्ट नै हो। भोलि गएर रोजगार पनि कन्टिन्यू हुनुपर्ने अवस्था हुन्छ, उसको माग त्यो पनि रहला। भोलि इन्डस्ट्री पनि कन्टिन्यू हुनुपर्ने अवस्था आउला। अरू अन्य अन्य साइड जस्तो फर इक्जाम्पल गभर्मेन्टबाट चाहिने फेसिलिटेट गर्ने कुराहरू हुनसक्छ। अब रोजगार स्वयंले श्रमिकले यति दिनको म तलब नलिएर पनि मेरो कम्पनी जोगाउँछु, मेरो चाहिँ रोजगारको लागि पनि यो उद्योगको लागि मैले समाधान गर्छु भन्ने कुरा पनि आउन सक्ला। रोजगारदाताको तर्फबाट पनि तिमीले तलब चाहिँ बढाऊ भन्न पाउँदैनौ, तलब चाहिँ तिमीले पहिलाकै पुरानै तलबमा खानुपर्छ, अथवा कतिपय अवस्थामा यति % घटेर यो भत्ता चाहिँ तिमीले नलिने शर्तमा तिमीले चाहिँ यो हामीलाई सेवा दिनुपर्छ सक्छौ त भन्ने खालको एउटा भनौँ न एक खालको कन्भर्सेसनबाट पनि बाई कन्भर्सेसन पनि अन द बेसिस अफ म्युचुअल कन्सेन्ट पनि एग्रिमेन्ट पनि के गर्न सकिन्छ भन्दा त्यो दुईटा रोजगारदाताको र श्रमिकको बिचको चाहिने विवादलाई समाधान गर्न पनि सकिन्छ। किनभने अपेक्षा राख्नु त्यो एउटा अस्वाभाविक कुरा छैन। एउटा श्रमिकले रोजगारदाताबाट पुरै समयको पुरै महिनाको काम नगरे पनि मैले तलब पाउनुपर्छ उसले भन्छ र दिनुपर्छ भनेर हाम्रो गभर्मेन्टले त झन् नोटिसै इस्यु पनि गरेको छ, नदिनलाई कारवाही गर्छु पनि भनिसकेको अवस्था पनि छ। त्यस कारणले अब यो कुरा चाहिँ नि डाइलगको कुरा पनि छ आचलजी। यो अब दुईटा रोजगारदाता र श्रमिकको बिचको यो कन्भर्सेसनबाटै तय हुने कुरा हो। सबै कुराले कानुन, सबै कुराले अदालत, मुद्दाले मात्रै सेटल गर्ने कुरा पनि होइन। यो बिट्विन द पार्टिज, बिट्विन द कन्ट्र्याक्टिङ पार्टिज सेटल गर्ने कुरा पनि धेरै हुन्छ नि। हेर्नुहोस्, सेल्फ हेल्प रेमेडी भन्छौँ हामीले यसलाई। अदालतले जानुपर्छ भन्ने छैन र विवाद समाधानको उपाय नै अवलम्बन गर्नुपर्छ भन्ने पनि छैन। करारका दुई पक्षहरू, रोजगार दिने पक्ष र रोजगार प्राप्त गर्ने पक्षको बिचमा बसेर आपसी सहमतिबाट पनि धेरै इस्युहरूलाई हामीले समाधान गर्न सक्छौँ। र हामीले आइजेल लयर भोलि भविष्यमा कमिङ डेजमा दिने सल्लाह भनेको, दिने ओपिनियन, डेलिभर गर्ने ओपिनियन भनेको पनि मलाई हाम्रो जस्तो कन्ट्रीमा यही नै जस्तो लाग्छ। मलाई फेटफुल चाहिँ यही ओपिनियन हो जस्तो लाग्छ मलाई। धन्यवाद। हस्, थ्याङ्क यू सर। हामीसँग समयको अलिकति अभाव भएको हुनाले अब एउटा भड्किसक्यो समय त। हजुर, एउटा लास्ट ओपन क्वेसन राख्न चाहे मैले। हजुरहरूको यो जति पनि करियर छ अहिलेसम्म त्यसमा चाहिँ फ्रस्ट्रेसन अफ कन्ट्र्याक्ट वा फोर्स मेजरको इस्यु भएको कुनै मुद्दा पर्सनली हेर्नु भएको छ वा छैन? र यस्तो विषयहरूमा चाहिँ हाम्रो कानुन व्यवसायीहरू, पक्षहरू जति पनि हुनुहुन्छ उहाँहरू कतिको जानकार हुनुहुन्छ यस विषयमा? र यो विषयलाई लिएर चाहिँ हाम्रो सम्मानित अदालतहरूले चाहिँ कसरी केही व्याख्या गरिएको छ भने, केही चाखलाग्दो नजिरहरू छन् भने बताइदिनुहोस् न। पहिला म बोलौँ? हुन्छ सर। मेरो प्रोफेसनल लाइफमा मैले दर्जनौँ मुद्दा हेर्ने मौका पाएको छु, तर यो चाहिँ नि आर्बिट्रल ट्राइब्युनलमा मात्रै मैले मौका पाएको छु। कोर्टहरूमा चाहिँ यो अब डिस्ट्रिक्ट कोर्टहरूमा करारिय दायित्व पुरा गरिपाउँ भन्ने सिलसिलामा कहीँ न कहीँ कतै न कतै थोरै एकदम फोर्स मेजर क्लजका कुरा, फ्रस्ट्रेसनका कुरा हामी एउटा पढेको र नलेज गेन गरेको आधारमा निकाल्न चाहिँ खोज्छौँ। तर आचलजीले भन्नुभयो जस्तो तर दुई पक्षीय त्यो ज्ञान नभएको अवस्थामा चाहिँ हामीले यस्ता कुराहरूलाई जुरिस्प्रुडेन्सियल पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गर्न पनि गाह्रो हुँदो रहेछ र यो सैद्धान्तिक ज्ञानको अभावमा चाहिँ हामीले त्यसलाई अप्लाई गर्न पनि गाह्रो हुँदो रहेछ। मैले चाहिँ नि यो आफ्नो प्रोफेसनल लाइफमा दर्जनौँ मुद्दाहरू चाहिँ हेरेको छु, फोर्स मेजर क्लज र यो फ्रस्ट्रेसनहरू जोडिएको विषयलाई, र केही मुद्दाहरूमा सफल पनि भएको छु। त्यो आर्बिट्रल ट्राइब्युनलबाटै धेरै कुराहरू सेटल भएको छ। अदालतसम्म चाहिँ यो वास्तवमा नेपालमा पुगिसकेको अवस्था चाहिँ छैन। एकदम नगण्य रूपमा पुगेको भए तापनि त्यो मेरो जानकारीमा छैन। सेमन्तजीसँग छ भने उहाँले बताउनुहुन्छ होला। अब विदेशमा त अब यसको प्र्याक्टिस त डेभलप कन्ट्रीहरूमा त एकदमै धेरै नै डेभलप भइसकेको अवस्था छ। हामी कहाँ चाहिँ नि एकदमै पछाडि छौँ र यो चाहिँ नि बहुपक्षीय, एक त कन्ट्र्याक्टिङ पार्टीहरूले पनि यसबारेमा राम्रोसँग ज्ञान पाएका छैनन्, तर पछिल्ला दिनहरूमा चाहिँ यो फोर्स मेजर क्लजको बारेमा कन्ट्र्याक्टिङ पार्टीहरूलाई पनि हामीलाई विभिन्न इस्युहरूमा क्वेसन राख्ने, प्रश्न गर्ने, कानुन के छ भन्ने ओपिनियनहरू चाहिँ लिने इत्यादि कुरा चाहिँ बढेको छ आजकल। अहिले चाहिँ अब नयाँ नयाँ न्यू जेनेरेसन का लयरहरूले चाहिँ यो विषयमा अझ वाइडली चाहिँ स्टडी गरेर पनि आउनु भएको छ, त्यही सब्जेक्ट मात्रै। तर हामी अलिकति पुरानो पनि मिसिएको, नयाँ पनि नलेज चाहिँ केही लिएको व्यक्तिको हैसियतमा एक्सपिरियन्स चाहिँ नै हामीले सेयरिङ गरिराख्दाखेरिमा चाहिँ केही मुद्दाहरू हामीले चाहिँ हेरेका छौँ। हेर्दाखेरिमा त्यो एकपक्षीय खालको नलेज हुन्छ, बहुपक्षीय नलेज जस्तो कोर्टसँग पनि नलेज त्यो हुन पर्यो,
कन्ट्र्याक्टिङ पार्टिजहरूलाई पनि त्यो नलेज हुनु पर्यो। इट्सेल्फ लयरलाई पनि त्यो विषयमा चाहिने विदेशी प्र्याक्टिस के छ, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू के छन्, जस्तै युएनको गाइडलाइनहरू छ, यो चाहिँ कन्ट्र्याक्ट कसरी वर्डिङहरू कसरी फिक्स गर्ने भन्ने कुराहरूमा फिडिक कन्ट्र्याक्टहरू इन्टरनेसनल स्ट्यान्डर्ड फर्मेटका कन्ट्र्याक्टहरू छन्। ठुला प्रोजेक्टका कन्ट्र्याक्टहरूमा हाइड्रो पावरका कन्ट्र्याक्टहरूमा सेमन्तजीले भन्नुभएको जस्तो एकदम ठुला जेनरल टाइप अफ कन्ट्र्याक्टमा चाहिने यो इन्टरनेसनल स्ट्यान्डर्डका फर्मेटहरूलाई चाहिँ वर्डिङ गर्ने गरिन्छ, जसलाई हामीले चेन्ज गर्न पनि पाउँदैनौँ सक्दैनौँ। त्यसलाई त्यो स्ट्यान्डर्ड फर्मेट हुन्छ, त्यो स्ट्यान्डर्ड फर्मेटलाई नै हामीले व्याख्या गर्नुपर्ने हुन्छ। अन द बेसिस अफ द्याट फर्मेट नै हामीले चाहिँ भोलि गएर एक्जिक्युसन गर्नुपर्ने हुन्छ र पार्टीहरूलाई पनि हामीले चाहिँ भ्युजहरू डेलिभर गर्नुपर्ने हुन्छ। मेरो एक्सपिरियन्सले यति नै बताउँछ छोटो समयमा। थ्याङ्क यू सर। सेमन्त सर। मेरो चाहिँ अब सुवन सरले भनेको कुरालाई समर्थन गर्दै मेरो झन् अब अनुभव कानुन अभ्यास गरेको कानुनको विद्यार्थी भएको अनुभव एकदमै छोटो छ, 10 वर्ष पनि पुगेको छैन भनौँ न, पुग्न त्यसमा अब त्यति अनुभवमा मैले चाहिँ कसरी देख्छु भने यसलाई दुईटा पाटोबाट हेरौँ न। एउटा चाहिँ डिस्प्युट भएर अगाडि बढेको पाटो र डिस्प्युट हुनुभन्दा अगाडिको पाटो। मलाई लाग्छ डिस्प्युट हुनुभन्दा अगाडिको पाटो जुन छ पोस्ट मेजरमा, त्यहाँ चाहिँ ठुलो एक्सर्साइज भएको छ अहिले। पार्टीहरू पोस्ट मेजर क्लजको विषयमा नेगोसिएट गर्न, वार्ता गर्न धेरै जानकार भएर कुन क्लज राख्दा कस्तो हुन्छ भन्ने कन्सिक्वेन्स बुझेर नेगोसिएट गर्छ। यो मैले करारको ड्राफ्टिङ र करारको नेगोसिएट भइरहेको अवस्थालाई भनेर बेला जहाँसम्म त्यो करारबाट विवाद सृजना भएको छ, त्यो विवाद चाहिँ कसरी हेर्नुपर्छ भने नि आजकल चाहिँ अब हामीले कसरी हेर्नुपर्छ भने आखिर अन्तिममा गएर करार भनेको व्यवसायजन्य बनाउने खालको करार हो। त्यसमा धेरै व्यवसायजन्य कमर्सियल कुराहरू छन् र कमर्सियल कुराहरूमा युजली अघि भने जस्तै विवाद समाधानको माध्यम भनेको आर्बिट्रेसन नै हुन्छ। त्यस कारणले गर्दा धेरै जस्तो विवादहरू आर्बिट्रेसनमै जान्छन्। आर्बिट्रेसनमा गएका त यस्तो यो पोस्ट मेजरमा आर्बिट्रेसनमा गएर एक्सटेन्सन अफ टाइम मागेको विवादहरू त धेरै नै छन्। अहिले गएर त्यो नेकामा स्टडी गऱ्यो भने हजुरले यहाँले धेरै पाउनुहुन्छ। यो पोस्ट मेजर भयो, भूकम्प भयो, स्ट्राइक भयो, बाढी आयो भनेर टाइम एक्सटेन्सन मागेको विवादहरू त धेरै नै छन्। र कुनै विवाद चाहिँ मैले आफूले इन्भल्भ भएको 2-3वटा विवादसम्म चाहिँ यो पोस्ट मेजरकै विषयलाई टेकेर उच्च अदालतसम्म पुगेको विवादहरू चाहिँ छन्। फेरि एट द सेम टाइम उच्च अदालतमा के व्याख्या पनि भएको छन् र उच्च अदालतमा व्याख्या हुँदाखेरि अब जुन करारमा लेखिएको प्रोभिजनलाई टेकेर व्याख्या भएको उदाहरणहरू चाहिँ छन्। तर एट द सेम टाइम यति चाहिँ के बुझ्नुपर्छ भने जुन हामीले जुरिस्प्रुडेन्सियली पोस्ट मेजरलाई जुरिस्प्रुडेन्सियली यो डक्ट्रिन अफ फ्रस्ट्रेसनलाई व्याख्या गर्ने र त्यसलाई नजिर बनाउने खालको फैसलाहरू चाहिँ आइसकेको छैनन्। किनभने त्यो अब पोस्ट मेजरको र डक्ट्रिन अफ फ्रस्ट्रेसनको मुद्दाहरू सुप्रिम कोर्टको तहसम्म पुगेर त्यहाँ बसेर निष्पादन भएको या त्यहाँ बसेर कुनै न्याय सम्पादन भएको अवस्थाहरू छँदै छैन। थ्याङ्क यू सर। निशा म्याम। म्यामको अनम्युट गर्नु पर्यो। मेरो अनुभवमा केही केसहरू त छन्, तर त्यसरी अदालतमै प्रवेश गर्नु परेको अवस्था चाहिँ छैन। तर म्युचुअल अन्डरस्ट्यान्डिङबाट धेरै कुराहरू सेटल भएको केसहरू चाहिँ छन्। र विशेष गरी पछिल्लो दिनमा रोजगारदाता र के अरे थर्ड पार्टीसँग कन्ट्र्याक्ट भएको केसहरूमा चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्टमै पनि जस्तै गभर्मेन्टले कुनै रिक्रुटिङ एजेन्सी मार्फत चाहिँ वर्करहरू सप्लाई गरेको छ अथवा कुनै पार्टीले सप्लाई गरेको छ भने त्यस्तो इस्युहरूमा पनि त्यो कतिपय कुराहरू यो मेजरको कुरा त होइन, तर वेजेससँग अकुपेसनल हेल्थ रिलेटेड कुराहरूसँग चाहिँ बेसी जोडिने कुराहरू मैले अहिले पछिल्लो दिनमा हेरिरहेको छु। मलाई अरू जस्तै अर्को चाहिँ के हुन्छ, योसँग रिलेटेड भएर फेरि फोर्स मेजरको कुराहरू कहाँनिर आउन सक्छ भन्दा जस्तै म कहीँ रोजगारीमा छु, मेरो रोजगारीलाई प्रभाव पारिराखेको छ, तर मेरो मुख्य रोजगारदाता चाहिँ कुनै ब्याङ्क हुन सक्छ र बिचमा कोही एजेन्ट हुन सक्छ। त्यो एजेन्ट र ब्याङ्कको बिचको जुन एग्रिमेन्ट हुन्छ, सर्भिस एग्रिमेन्ट हुन्छ, त्यसमा पनि यस्तो कुराहरू चाहिँ आउन सक्छ। र आगामी दिनमा चाहिँ यो पेन्डेमिकले गर्दा यसको अभ्यास चाहिँ अझ बढ्छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू सो मच म्याम। आजको लागि चाहिँ हाम्रो यस कार्यक्रमको समय समाप्त भइसकेको छ।
आज हामीले यहाँ धेरै कुराहरू छलफल गर्यौं, के कस्तो सिद्धान्तहरू प्रतिपादन भइसकेको छ, गर्नुपर्ने छ, के कस्तो डक्ट्रिनहरू इभोक हुने नहुने, र अब यस्तो कोभिड सिचुएसनको बेला चाहिँ अब यो सबै कुरालाई ध्यानमा राखेर कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हामीले यहाँ छलफल गर्यौं। पक्कै पनि हाम्रो जति पनि फेसबुक लाइभबाट हामीलाई सुनिराख्नु भएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई अवश्य पनि काम लाग्ने नै रह्यो होला। र यस्तो समयमा पनि जुमबाट हामीसँग जोडिनु भएर यसरी सबै कुरा स्पष्ट पारिदिनु भएकोमा मेरो अड्डाको तर्फबाट मनैदेखि हाम्रो प्यानलिस्टहरूलाई पनि धेरै धेरै धन्यवाद, र हाम्रो फेसबुक लाइभबाट हामीसँग जोडिनु भएको दर्शकहरूलाई पनि समय निकालेर पार्टिसिपेट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यति भन्दै म आचल लोहनी यहाँबाट बिदा हुन्छु। शुभरात्रि। थ्याङ्क यू सो मच। अत्यन्त आभारी छु। धन्यवाद।